आजको प्रवचन मृत्यु बुद्ध धर्ममा मृत्यु विषयमा हो र यसमा श्रावज्ञान यानि श्राव या ज्ञान अन्तर्गतको थेरोबाड त्यसपछि पारविद्यान महायान अन्तर्गतको र महायान अन्तर्गतको बज्रयान यी गो छोइन्छ र बुद्ध धर्ममा मृत्यु धेरै महत्त्वपूर्ण हो र त्यसलाई हामी प्रिपेयर गर्नुपर्छ तयार हुनुपर्छ र भगवान् बुद्धले मरणानुस्मृति भन्ने पनि दिनुभएको थियो र यो विषयमा हामी आज मृत्यु प्रक्रिया एक दोस्रो अन्तराभाव जसको बारेमा हामी व्याख्या गर्छौँ पछि जो छ किसिमको हुन्छ त्यस्तै ते गुरुहरू बज्रयानका गुरुहरू जैन बुद्धिज्मका गुरुहरू र पछि पहिले पहिलेका थेरबाडका गुरुहरू पनि बित्ने बेलामा मरण हुने बेलामा जुन समाधिमा जहाँ गएर बित्थे त्यसलाई तिब्बती भाषामा थुकदाम भन्छ हाम्रो नेपाली या संस्कृतिमा चित्त समय समाधि त्यसको बारेमा अनि दुर्गति परिशोधन अमिताभ र शान्त क्रोध यी तिनवटा पूजाहरू बारेमा अलिकति छोटोमा मात्रै गइरहेर जाने होइन टाइम हुँदैन हामीलाई अनि उत्क्रान्ति योग विषयमा अलिकति छुन्छौँ हामी जुन मृत्यु समयमा काम लाग्ने चिज हो जसलाई तिब्बती भाषामा फुवा भन्छ त्यसपछि मर्नु लागेको मान्छेलाई या आफै मर्ला भने कसरी मद्दत गर्ने अनि यो बासे बारेमा अभिधर्मकोष अभिधम्म र अमिताभ प्रणाली अनुसार र जैन बुद्ध धर्म अनुसार हामी कुरा गर्छौँ त्यसपछि मृत्तिक मृत्यु नजिक आएको सङ्केत बारेमा कुरा गर्छौँ चा। जुन चाहिँ नौवटा छन् सङ्केतहरू र हामी मानिसहरू मर्ने भने चाहिँ डढाउँछन् तर मर्नैपर्छ एक दिन जो पनि मर्नै पर्छ भगवान् बुद्धले भन्नुभएको थियो मृत्यु निश्चित छ समय अनिश्चित छ र मान्छेहरू मर्ने भनेर डराउँछ र मर्नेको बारेमा कुरा पनि गर्न चाहँदैन र यो अलिकति मूर्खतापूर्ण काम हो किनभने यो त ठुलो यात्रा हो हामी अहिले अमेरिका जान नाच्छ भने कति ब्यागेजहरू मिलाउँछौँ कति अगाडि महिनौ अगाडिदेखि तयार गर्छौँ भने मरणको चाहिँ तर्सेर त्यसको बारेमा न कुरा नगरेर मर्ने क्षेत्रसम्म प्रिपेयर हुँदैन तर बुद्ध धर्ममा प्रिपेयर हुनु भनेर सिकाउँछ र कसरी प्रिपेयर हुने तयार हुने भनेर अनि गुरुहरूको मृत्यु कस्तो कस्तो हुन्छ बज्रयाानका गुरुहरू र अलिअलि अन्य अन्य सम्प्रदायका पनि गुरु त्यसरी नै जाने हो वास्तवमा तर म यहाँ बज्रयाानका गुरुहरू कसरी जान्छन् भन्नेमा हामी जान्छौँ र यो जति बौद्ध धर्ममा पारमितयान सूत्रयान पारमितयान बज्रयान र श्राव ज्ञानमा मृत्यु विषयमा छन् ती मध्ये मैले आज जुन भन्न लागेको पाँच प्रतिशत पनि होइन अब म मृत्यु प्रक्रियामा जाउँ यसलाई च्युती अन्तराभव भन्छ पनि भन्छ जुन मृत्यु प्रक्रिया सुरु भएदेखि शरीरलाई छोडेरसम्म च्युती अन्तराभाव च्युती भनेको मर्न लागेको मर्नी डेथ अन्तरा भव भनेको भव दुइटाको बिच र च्युती अन्तर्वा एउटा अन्तराभाव हो त्यही पनि छवटा किसिमको अन्तर्वा मानिन्छ एउटा जाति स्थिति अन्तरा भाव जसलाई तिब्बती भाषामा के ने भारदो भन्छ र यो चाहिँ गन्धर्वा गर्देखि मृत्युसम्म गर्भधानदेखि मृत्यु प्रक्रिया सुरु हुन्जेलसम्म त्यो अन्तराभव त्यो अन्तरालमा लाई अन्तराभव अन्तरा भव भव भनेको रहने हुन्छ त्यसपछि मृत्यु प्रक्रिया जुन सुरु हुन्छ त्यसलाई च्युती अन्तराभव भन्छ होइन च्युती भनेको मर्ने यसको बारेमा पनि हामी अलिकति विस्तृतमै कुरा गर्छौँ र यसलाई तिब्बती भाषामा छिखाइ भार्दो भन्छ होइन र यही बेलामा हो जुन पृथ्वी धातु लय हुन थाल्छ त्यसपछि अर्को चाहिँ धर्मता अन्तराभाव जुन धर्मता अन्तराभाव हो यो चाहिँ मूल अन्तराभाव होइन र यसलाई छुनी भारदो भन्छ र अन्तराभाव भन्दाखेरि प्राय यसैलाई भनिन्छ अब यो अन्तराभाव जुन धर्मता अन्तर्भाव या छुनी भारदो चाहिँ खेरोबाडमा पाउँदैन तर महायानमा महासङ्घिकमा अपर शैलीमा सर्वास्थीवादमा धर्मगुप्तिकमा यी अन्य निकायहरूमा अन् यो अन्तर्भाव पाइन्छ खेरोबाडमा राजा अशोकको पालादेखि यो खेरोबाडमा टुट्यो होइन र कथावत्तुमा यसको खण्डन पनि गर्नु अन्तरा छैन भनेर खण्डन पनि गर्नु खोजेको पाइन्छ म खोजेको भन्छु किनभने यो युक्तियुक्त देखिँदैन खण्डन पनि युक्तियुक्त देखिँदैन र पछि पनि यहाँ पढ्दाखेरि यहाँ म अहिले अगाडि देखाउँछु कि सर्वास्थीवाद र विभज्यवाद राजा अशोक पालामा स्थिरवादबाट हाङ्ग हाँगा भएको हो दुईटै सँगसँगै भएको उनीहरूले उत्तिकै पुरानो हो सर्वास्थीवादमा अन्तराभाव थियो र त्योभन्दा पनि पुरानो महासङ्घिकमा पनि अन्तराभाव थियो तर स्थिरवादबाटै हाँगा भएको सर्वास्थीवादमा पनि अन्तराभाव थियो भने विभज्यवादमा त्यो काट्यो विभाज्यवाद पनि पछि गएर महि शासक काश्यपय धर्मगुप्तिक र ताम्र उत्तरी भारतवर्षको या साउथ एसियाको उत्तरी भागमा मही शासक काश्यप्य धर्मगुप्ते थिए दक्षिण भारतमा ताम्रपर्ण्य थियो जुन पछि श्रीलङ्कामा पनि त्यही ताम्र पढ्य कन्टिन्यू भएको थियो राजा अशोकको छोराको पालादेखि होइन त्यसैलाई ताम्रपर्ण्य भन्थ्यो र पछि महाविहारवासीहरूले थेरवाद नाम दिएको हो र अब भारत साउथ एसिया उत्तरी साउथ एसियामा त हरायो नै सबै त्यसै यी महिासक काश्यपय धर्मगुप्ति र स्वयं ताम ताम्रा पढ्ने पनि हरायो अब म निकायको महातन्न सङ्खय सं, सुत्त र असलायन सुत्त त्यस्तै अङ्गुतर निकायको दिग निपातको तीर्थ यातन शुद्ध त्यस्तै दिग निकायको सङ्गीति सुत्त र सम्पसाधनीय शुद्धहरूमा र अङ्गुतर निकायको मा के अरे यिनीहरूमा के भनेको छ भने जन्म लिनु विज्ञानले या सत्वले जन्म लिनु तिन चिज चाहिन्छ पिता रितुमती माता र गन्धभ अब यो मिलिन्डपन्नामा ना अरत नाग राजा मिनान्डर ग्रिक राजा हो जुन त्यहाँ राज्य गर्थ्यो गन्धारतिर त्यहाँतिर राज्य गर्थ्यो गन्ध मेनान्डर जसलाई मिलिन्डा भनेको छ पालीमा ले प्रश्न सोद्धाखेरि यही कुरा दोहोऱ्याएको छ होइन यो मिलिन्डपना मेन्डको पायाँ इद्धि भल भएको गन्धबा गन्धबा अब सङ्क्रान्ति सूत्रमा भनिएको छ सो यो गन्धव के हो त होइन सर्वस्ती बाद महायान धर्मगुप्तिक महासङ्गिक अपर शैल यिनीहरूमा यही गन्धर्व हो जुन धर्मता तथा अन्तर्भावमा हुन्छ होइन अब यहाँ थेरोबाडमा भगवान् बुद्ध स्वयं गन्धर्व चाहिन्छ भने छ अब म मान्छे मर्ला छ अन्तिम च्युति क्षेत्रमा छमा ऊ मान्छे नै हो ऊ गन्धर्व होइन र अब थेरोबादी प्रणालीमा अभिधाममा च्युति छेडपछि प्रतिसन्धि छेड हुन्छ र प्रतिसन्धि भनेपछि जोडिसक्यो अर्कोमा गर्भाधान भइसक्यो होइन त गन्धव कहाँ आयो गन्ध गंद, को गन्धव तयार हुने र किन गन्धव नाम दिएको होइन ना? मान्छे त उसको अन्तिम क्षति क्षेत्रमा मान्छे नै हो कुकुरको अन्तिम च्युति क्षेत्रमा कुकुरै हो अंतरा, अंतरा हो होइन त्यो यो प्रश्न उठ्छ र अब मैले भने कि महायन आदिमा यो गन्धव्य नै अन्तरा धर्मता अन्तराभावमा हुने हो होइन र यो वसुबन्धुको अभिधर्म कोषमा आर्य नन्द गर्भाक्रान्त सूत्रमा असङ्गको भूमिवस्तुमा यो गन्धर्व अन्तर धर्मता अन्तर्भावको गन्धर्व भने मानिएको छ र फेरि संयुक्त निकाय स्वयं स्वयंबाडको संयुक्त निकाय विविध सूत्रमा भगवान् स्वयंले भन्नुभएको छ कि विज्ञान यी चारवटा रूप वेदना संज्ञा संस्कार बिना रहनु सक्दैन सर्नु सक्दैन जन्मिनु सक्दैन रहनु सक्दैन त्यसै कारणले यो मनुष्यको अन्तिम ज्युति छेण होइन क्षेण भएपछि अर्कोमा प्रवेश हुनलाई कहाँ रहन्छ त र कसरी रहन्छ रूप वेदना छैन चाहिन, छैन भने रहनै सक्दैन सर्नु त चाहियो रहनु पर्यो एकछिन एकछिन मात्रै भए पनि होइन रहनु त पर्यो होइन र यो संयुक्त निकायको सूत्रमा भगवान्ले स्वयंले नै यी तिनवटा कुरा चाहिन्छ भनेर भनेको छ होइन भन्नुभएको छ त हामीले तिन अन्तराभाव कुरा गरेँ जाति स्थिति अन्तराभाव च्युती अन्तराभाव धर्मता अन्तराभाव र यो धर्मता अन्तर्भाव नै मूल अन्तराभाव हो र अन्तराभाव या तिब्बती भाषामा भारधो भन्दाखेरि यसरी भनिन्छ भारधो भनेको नै अन्तराभावको ट्रान्सलेसन हो अब त्यसपछि भव अन्तरा भव तिब्बती भाषामा सिफाई भारधो भन्छ होइन यो चाहिँ गन्धर्व यानि गन्धर्वको पिरियडदेखि गन्धर्व गन्धर्व गर्भावेश या गर्भाधान हुन्छसम्मको क्षण जति अवधि लाग्छ होइन एक सेकेन्ड लाग्छ कि दस दिन लाग्छ होइन चा लाई चाहिँ भव अन्तराभाव भन्छ त्यसपछि स्वप्न अन्तरा भव हामी राति सुत्छौँ र एउटा अलग संसारै खडा हुन्छ त्यो सपना देख्नुभन्दा अगाडि र सपना सिद्धिको पिरियडलाई स्वप्न अन्तराभाव भन्छ तिब्बती भाषामा मिलाम भर्दो त्यसपछि ध्यान अन्तराभाव ध्यानमा अभ्यास गरेका योगीहरू प्रथम द्यान, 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 ध्यान द्वितीय ध्यान तृतीय ध्यान ध्यान समाधिहरू जान्छन् समाधिमा गएको छे छेडदेखि समाधिमा निस्किएको छेडसम्म त्यो अन्तरकोलाई चाहिँ ध्यान अन्तराभाव तिब्बती भाषामा साम्तेन अन्तराभाव बार्दो भन्छ अब हामी च्युती अन्तराभाव जुन सुरुमा जाउँ हामी च्युति अन्तरा भाव तिब्बती भाषामा सिकाइ बाह्र होइन यहाँ हामी थेराबाद महायान र ले यो अवधिमा के गर्छन् के उपदेश दिया छन् पछि हामी खेराबादी भगवानको उपदेशहरू नै कोट पनि गर्छौँ हामी तर पहिला अन्तरा भव यो च्युती अन्तर्भाव च्युती भनेको मर्ने होइन च्युत भयो भनेको मऱ्यो हो, गयो होइन च्युती अन्तर्भावमा जाउँ त पहिला सुरुमा पृथ्वी धातु लय हुन्छन् पृथ्वी धातु लय हुन्छ भनेको पृथ्वी धातु नै लय भनेको होइन यहाँ यो शब्दमा मात्रै पृथ्वी धातु भनेको त्यस्तै पछिको पनि जल अग्नि आदि पनि त्यही हो नत्र भन्दा मर्ने बेलामा शरीरै बिलाउनु पर्ने हो होइन यहाँ पृथ्वी धातु लय भा, भएको केमा आप धातुमा भनेको के भने पृथ्वी धातुलाई धारण गर्ने प्राण वायु जुन अलि स्थूल छ आप धातु आपो भनेको जल होइन आपोधातुको प्राणमा लय हुन्छ लाई धारण गर्ने प्राणमा लय हुन्छ यो बेलामा यो तलको महाशुख चक्र जुन चाहिँ हाम्रो बुधद्वार नजिक हुन्छ त्यहाँबाट माथितिर गएपछि माथि नाइटोभन्दा अलिकति तल साढे तिन औँ तल भएको निर्माण चक्र भन्ने नि जुन छ त्यो निर्माण चक्रमा पुग्न थालेपछि निर्माण चक्र भङ्ग हुन थाल्छ नष्ट हुन थाल्छ र मर्न लागेको मान्छेले सबै पहेँलो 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 देख्छ उसको शरीर पनि भारी हुन्छ ऊ यता र उता हलिनु सक्दैन र उसको साथीभाइ या छोराछोरीलाई मलाई यता पल्टाइदेऊ उता पल्टाइदेऊ भन्ने हुन्छ यो पृथ्वी धातु लय भएको सङ्केत हो यो बेलामा थेरबारी परम्परामा या श्राव ज्ञान परम्परा हो थेरबार श्राव ज्ञानै भएको हुनाले म थेरबार मात्रै भनिनुहुन्छ अब अहिले तर यो सर्वाशीर्वादमा पनि छ महासङ्गिकमा पनि छ धर्मगुप्तिमा गुप्तिमा यही यही उपदेशहरू पाइन्छ त यो जुन पृथ्वी धातु ल भएको अनुभवहरू हुन्छ त्यो अनित्य दुःख अनात्मा भनेर विपसना गर्ने भने महायानमा त्यो चित्तको स्वरूप महायानमा पनि दुई किसिमको हुन्छ बज्रयान र पारमितायान पारमितायानमा त्यो चित्तको स्वरूप हेर्ने होइन त्यो जुन पहेँलो आदि देखेको शरीर भारी हुँदै गएको यो पनि चित्तकै खेल हो चैतसिक चैत पाली भाषामा चेतसिक भन्छ नै हो त्यसको स्वरूप हेर्ने चिन्ने यानि चित्तको स्वरूप अब यो बदरियानसँग सम्बन्ध छ बद ठेट बदरियानमा चित्तको स्वरूप सम्बन्धित विपसला हुन्छ जहिले जा पनि होइन त्यो यो महत्त्वपूर्ण हो यो बुझ्नु त्यसपछि आँपो धातु लय हुनु थाल्छ आपो, हुन थाल आपो भनेको जल र त्यो प्राण प्राणवायु माथितिर गएर हेरेको धर्मचक्रमा पुगेपछि धर्मचक्र नष्ट हुन थाल्छ बिग्रिनु थाल्छ भत्किनु थाल्छ र त्यो टाइममा रगत सुक्नु जा थाल्छ अगाडि पृथ्वी लय हुँदाखेरि मासु सुक्नु थाल्छ हाम्रो शरीरको मासु सुक्नु थाल्छ र अघि मैले भने भन्नु बिर्सेँ यो बज्रयाान त्यो पृथ्वी धातुको जुन पहेँलोपन आदि अनुभवहरू भइरहेको छ त्यो ते त्यसको स्वरूप चिन्ने अभ्यास चाहिँ बुद्ध लोचनी ज्ञान भन्छ त्यसलाई बज्रयाान साङ्केतिक भाषामा बोल्छ सा। बुद्ध लोचनी ज्ञान त्यस्तै ते अब यो आपो धातु हुँदाखेरि पनि अब शेतो, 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 सेतो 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 तिर्मिन तिर्मिन देख्नु थाल्छ शरीर सुक्नु थाल्छ प्यास लाग्नु थाल्छ ओठ था। कलेटी पल्छ पर्छ पानी प्यास एकदम लाग्छ र यो शरीर सुकेर जान्छ र यो बेलामा सेतो सेतो तिर्मिट त्रिमिन त्रिमिन तीर्मी देख्छ अब श्रावज्ञानी परम्परा यानि खेरमा पनि त्यो अनुभवको पनि अनित्य दुःख अनित्य हो भने विपसना गरिन्छ भने प्रारम्बितायानमा त्यसको शून्यता हेरिन्छ भने बद्रयानमा महायानको बद्रयानमा त्यसको चित्तको स्वरूपसँग सम्बन्धित चित्त स्वरूप चिनिन्छ त्यो बेलामा र त्यो मामकी ज्ञान भन्छ त्यसपछि वायु फेरि माथि सम्भोग चक्रमा घाँटीमा सम्भोग चक्र छ तर आउँछ र सम्भोग चक्र नष्ट हुन थाल्छ भत्किनु थाल्छ र त्यो अग्नि धातु लय हुँदै गएको होइन अग्नि धातु लय हुँदै गएको र अग्नि धातु लय हुँदै गएपछि दुई किसिमले जान्छ एउटा शरीर तल खुट्टादेखि चिसो हुँदै गएर माथितिर तातोपान माथितिर सर्दै जान्छ र माथितिर आउँछ अर्को माथिबाट चिसो हुँदै गएर तलतिर खुट्टामा आएर रोकिन्छ त यसमा त्यो व्यक्ति कतातिर जान लागेको कता उसको त्यो जुनीको कर्म र पहिलेको कर्महरूको बलले कतातिर जान लागेको भनी सङ्केत गर्छ तर बुद्ध धर्ममा त्यो बेलामा पनि मान्छेलाई उल्ट्याउनु सकिन्छ त्यो बेलामा पनि उस कुन जुन गतितिर गइरहेछ मोड्नु सकिन्छ यो उपाय कुशलता बुद्ध धर्मको होइन र यस्तो विशेष गरेर बद्रयानमा धेरै छ श्राव ज्ञानमा पनि छ पारमितायानमा पनि छ तर बद्रयानमा धेरै छ धेरै धेरै उपायहरू छ होइन र यो वशुबन्धुको अभिधर्म कोषको आफ्नै सो व्याख्यामा उहाँले बताउनु भएको छ कि दुर्गति चित्त माथिबाट तलतिर आउँदै चिसो हुँदै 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 गएर तल खुट्टामा आएर मात्रै न्यानो रहन्छ भने यो दुर्गतितिर जान लागेको छ त्यस्तै चित्त तलबाट माथितिर आउनु थाल्यो यहाँ चित्त भन्दाखेरि चित्त हल्लि त्यसरी हल्लिने भएन प्राणवायु जसको घोडा चित्तले चढ्छ त्यसलाई अनि चित्तै भनेको हो होइन प्राणवायु मा तल खुट्टाबाट माथितिर आउन थाल्छ र तल चिस चीश चिसो माथि न्यान न्यान न्यानो हुँदै जान्छ होइन यो यसरी जानु सुगतितिर जान लागेको सङ्केत हो माथिबाट चिसो हुँदै तलतिर जानुलाई दुर्गतिर जानु लागेको सङ्केत हो अब माथि आएर नाभि नाइटोमा आएर रोकेर त्यहाँ बस्यो बस्यो माथितिर सबै तातो छ नाइटो पनि तातो छ भने त्यो मनुष्य लोकमा जान लागेको भन्ने सङ्केत हो त्यस्तै छातीमा आएर रोकिने चाहिँ कि देवलोक जान लागेको कि अरतहरूको हुन्छ छाती न्यानो हुन्छ होइन र त्यस्तै महायानको अनुसार चाहिँ सुखावती भुवन जान लागेको व्यक्तिहरू अमिताभ लोक सुखावती भुवन जान लागेको व्यक्तिहरू कि छाती कि यहाँ ब्रह्मरन्ध्र ब्रह्मरन्ध्र भनेको यहाँ माथि हो यो यतिलाई भन्छ होइन जहाँ बाहुनहरूको टुपी हुन्छ त्यो ब्रह्मरन्ध्र होइन त्यहाँ ब्रह्मरन्ध्रमा आएर रोकिन्छ त्यो अरतहरूको पनि त्यस्तो हुन्छ र सुखावधि भुवन जान लागेको पनि त्यस्तो हुन्छ त यो समयमा एकदम महत्त्वपूर्ण छ कि हामीले त्यो व्यक्तिलाई डिस्टर्ब गर्नु हुँदैन उसको चित्तलाई बिथोल्नु हुँदैन कुनै किसिमले पनि सबै परिस्थिति शान्त शीतल रिल्याक्स भएर अनि गुरुले या जानेको मान्छेले उसलाई उपदेश दिइरहेको बाटो लगाउन लागेको यस्तो कसरी जाने के गर्ने के सम्झिने यो मनले त्यस त्यतातिर मात्रै लाग्ने अवस्था खडा गर्नुपर्छ हामीले हामीले कुनै हातमा पनि छिन्न बिन्द पार्ने जस्तै कि हाम्रो यहाँ चलन चम्ती छ र कति बौद्धले पनि गर्छ मर्ला रोगला मर्यो भने पनि झ्याइकुटी पारेर तल कोठाबाट घरबाट तल ल्याएर बाहिर ग्राउन्डमा ल्याउँछ त्यो क्षणमा त हरेक क्षण गनिन्छ हरेक क्षण एकदम महत्त्वपूर्ण हुन्छ जसले निर्णय गर्छ कि ऊ कतातिर जान्छ भनेर पहिलेको कर्म मात्रै होइन अहिले जुन सङ्केत गरेको छ यो त पहिलेको कर्म देखाएको हो तर आसन्न कर्म भनिन्छ नजिक यो मर्ने क्षणमा अभि धर्म अभि र महा अनुसार अन्तिम सात छ सात च्युती क्षण भन्छ चित्त क्षण सबभन्दा पावरफुल शक्तिशाली हुन्छ त्यो क्षणमा जस्तो सुकै व्यक्तिले जे गरे पनि त्यो आसन्नमा नजिक आयो भने त्यो त्यो ढल्काइदिन्छ होइन यो हामीले बुझ्नुपर्छ तर पहिले त्यो बुझ त्यो अलिकति हामी बुझाउँछ त्योभन्दा अगाडि अब त्यो अग्नि धातु लय भइसकेपछि लय भएपछि अनि अग्नि धातु माथिबाट यहाँ महासम्भोग चक्र पनि भन्छ महासुख चक्र पनि भन्छ यसलाई मा आइपुगिन्छ र यहाँको संरचना नष्ट हुन थाल्छ होइन र वायु धातु लय भनिन्छ वायु धातु लय हुँदाखेरि ए अघि मैले भने अग्नि धातु लय हुँदाखेरि झिलिक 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 मर्न आएको मान्छेले झिल्का झिल्का झिलिक झिलिक झिल्क जस्तो देखिन्छ त्यस्तै अब अहिले वायु धातुमा चाहिँ हरियो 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 झिलि झिलि हरियो हरियो यस्तो किसिमको देखिन्छ होइन र सास गरौँ भारी हुनु थाल्छ र बिस्तारै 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 रोक्दै जान्छ होइन रोक्दै जान्छ र नरोकेसम्म प्राणवायु रोक्नु भन्दा अगाडि उपदेशहरू दिनुभएको पर्छ मर्ने मान्छेलाई होइन उसलाई बाटो लगाउनुलाई प्राणवायु रोकिसकेपछि अब अन्तर्क्रिया मात्रै हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ तर यहाँ म दुईवटा कथा भन्न चाहन्छु जुन चाहिँ महायानमा बज्रयानमा महायान भनेको महायानको बज्रयानमा महायानको पारमितायानमा दुइटैमा प्रयोग गरिन्छ यो एउटा अभिधम्मको अर्थकथामा रेवत भन्ने अरतले आफ्नो बा जुन कसै थियो बोका मा चाङ्रा आदि काट्ने मर्नु लायो भने थाहा पाएपछि बालाई भेट्नु जानुभयो बालाई भेट्नु जान... झा बाला भेट्नु जानु भएपछि बालाई सोध्यो के छ बा तपाईँले कस्तो अनुभव भइरहेछ भन्दाखेरि ए सबै मारेको मारेको रगतै रगत, रगत देख्छु म भन्यो तर रेवतले बुझ्नुभयो हो मेरो बा त नरकतिर जानु लाग्यो दुर्गतितिर जानु लाग्यो र उहाँले सोच्यो म अरत हुँदाहुँदै मेरो आफ्नै बा दुर्गति जाने तब तुरुन्तै उसले यो उपाय कुशलता प्रयोग गर्यो त्यही नजिक स्तुपा थियो बाकै अगाडि तपाईँको नाममा स्तुपामा पूजा गर्न पठाए पठाएको छ बाको मन त्यो अन्तिम अन्तिम च्युति क्षेण स्तुपामा गयो त्यो मारेको छ्याङ्रा छ्याङ्रा फ्याङ्रा भन्दा पनि जी स्तुपातिर गयो स्तुपा कुशल चित्त उत्पादन भयो त्यहाँ र अनि त्यहाँबाट स्तुपा ल्याएपछि अब बा ल तपाईँको नाममा यहाँ पूजा गरेको होइन स्तुपामा पूजा गरेको भने फुलहरू आदि बालाई दियो त त्यो अन्तिम अन्तिम छेड थियो त उहाँको बाले रेवतलाई भन्यो छोरा हो रेवत त आफ्नो हट हो किनभने अप्सराहरू लिन आए हट तेरो साउदिन आमा आउँदैछ त रेवतले बुझ्यो कम सुगति त गयो मेरो बा र सन्तुष्ट भए त्यस्तै म जीवन निकाएको धनन्जानी सुत्तमा सारी पुत्रले धनाञ्जानी ब्राह्मणलाई पनि त्यसै गरेको छ होइन तर ब्राह्मण त राम्रो उपासक हो भगवान् बुद्धकै चेला हो त्यसले अभ्यासहरू पनि गरेको थियो होइन र धेरै विपसना समथ विपसना पनि गरिसकेको ब्राह्मण हो र त्यो यसको डिटेल म पछि गरौँला अर्को अवसरमा र उहाँलाई इन्स्ट्रक्सन दिँदै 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 लास्टमा ब्रह्मलोक सबभन्दा राम्रो अहिलेको लागि तिम्रोलाई भनेर भनेर अनि ब्रह्म जाने हो भने चतुर ब्रह्मविहारको भावना गरा, गरा, को गर ध्यान गर भनेर इन्स्ट्रक्सन दियो र धनन जानेको अन्तिम क्षणमा त्यही गर्दै बित्नु भएर ब्रह्म तल्लो ब्रह्मलोकमा जन्मिनु भयो अब महासुख चक्र वायु धातु महासुख चक्रमा गएर लय भइसकेपछि अनि चित्त आकाशमा लय हुन्छ त्यो र चित्त आकाश अब यहाँ चाहिँ बाहिर देख्दैन देख बाहिरको मान्छेहरूले पनि देख्दैन ऊ पनि बाहिर देख्दैन देख मर्न लाएको मान्छेले पनि उसले तर भित्र अनुभव भइरह हुन्छ यो के यो पिरियडमा अलिकति अनुसार वायु नाडी चक्रको खेल हुन्छ होइन हाम्रो जीवनभर यतापट्टि रसना ना नारी यतापट्टि ललना नाडी बिचमा अवधुती नाडी र ललना रसना नाडी र ललना नाडीमा वायु चलिरहेको हुन्छ र हाम्रो नाकमा पनि हामीले सास हेऱ्यो भने कहिले नाकको सास यताबाट राइटबाट आइरहेको हुन्छ देब्रेबाट दाहिनेबाट कहिले देब्रेबाट लेफ्टबाट आइरहेको हुन्छ लेब्रेबाट राइटबाट आइरहेको हुन्छ र यो के भने राइटबाट आएको बेलामा राइटपट्टि यो बा आयु चलिरहेको हो रसना नारीमा रेफपट्टि आएको बेलामा ललना नारीमा र कहिले कहिले दुइटै गएर बिचमा तलको नारीमा बिचमा गएर अड्छ द्वारमा ढोकामा त्यो टाइममा दुइटै नाकबाट कहिले यताबाट कहिले यताबाट कहिले यताबाट कहिले यताबाट कहिले यताबाट छिन छेनमा धेरै धेरै छिटो छिटो बदलिन्छ होइन यो एउटा साइन्सै हो विज्ञानै हो यसको धेरै कुरा छ यसकै मात्रै अलग घन्टौँ चार पाँच छ घन्टा लेक्चर गर्नु सकिन्छ यहाँ यतिमै ठुलाउँछु म यो पोइन्ट चाहिँ र भगवान् बुद्धले सिंहासनमा सुत्नु भन्नुभएको छ किन सिंहासन भन्दाखेरि यतापट्टि यसरी सुतेपछि नाक यताबाट बग्छ यहाँनिर ललना नाडीमा वायु चल्न थाल्छ जब ललना नाडीमा वायु चल्छ मन शान्त शीतल रिल्याक्स्ड हुन्छ होइन यतापट्टि चलेको बेलामा मन चञ्चल रिस उठ्ने यस्तो धेरै हुनसक्छ मान्छे एकदम क्रोध भएको बेलामा यतापट्टि चाहिँ देव दाहिनेपट्टि चलिरहेको हुन्छ र रसना नाडीमा चलिरहेको हुन्छ शान्त शीतल हुँदाखेरि यतापट्टि चलिरहेको हुन्छ होइन र अब यसको विज्ञानै अलग छ तर यसरी सुत्यो भने यताबाट चल्नु थाल्छ अनि त्यसै कारण निन्द्र राम्रो गहिरो लाग्छ होइन अब त्यसपछि यो मर्ने बेलामा चाहिँ जब चित्त आकाशमा लय भइसक्यो हुन्छ त्यसपछि यो दुईतिरको माथिल्लो वायु माथि आएर यहाँको अवधुती डाँडीभित्र प्रवेश गर्न थाल्छ तलपट्टिको तलतिर गएर नाभिभन्दा तलको निर्माण चक्र कोबाट भित्र बसेर माथितिर प्रवेश हुनु थाल्छ होइन र त्यो सबै शरीरको वायुहरू निस्किनु थालेको अब माथिको वायुले पहिला थिच्नु थाल्छ यहाँ माथि पिताबाट पाएको श्वेत धातु हुन्छ यसैको पनि धेरै विस्तार छ बज्रयानमा अब यहाँ हामीले टाइम हुँदैन त्यो त यसैको एक घन्टा कुरा गर्न सकिन्छ यही श्वेत धातुको बारेमा मात्रै के हुन्छ कस्तो हुन्छ के यसले के गर्छ जीवनभर के गर्छ आदि त्यसलाई छिच्नु थाल्छ र तल आउनु थाल्छ त्यो तल आउँदाखेरि हृदय चक्रतिर आउनु थाल्छ यो हृदय चक्र हृदय भनेको धर्मचक्रतिर आउनु थाल्छ त्यो बेलामा त्यो मर्नाको मान्छेले सबै से त देख्छ होइन त श्वेत प्रतिभा चित्त भन्छ त्यसलाई श्वेत प्रतिभा चित्त होइन र यी सबै टाइम समयमा सूक्ष्म विकल्प अझ पनि रहिरहेको हुन्छ श्वेत प्रवि प्रतिभा चित्त र जस्तै कि चन्द पूर्णिमाको रातमा चन्द्रमाको वरिपरि आकाश जस्तै स्वेतो हुन्छ त्यसपछि तलको बाहिरी माथि थिल्छ र हाम्रो नाभितिर भएको रक्त धातु जुन माताबाट आएको रक्त धातु हो त्यसलाई माथितिर लग्न थाल्छ अनि त्यसपछि रक्तवर्धन चित्त भन्छ रातो चित्त मुलुक सबै रातो हुन्छ मर्न लागेको मान्छेले होइन यो कसरी थाहा हुन्छ मर्न लागेको मान्छे त्यस्तो हुन्छ भन्दाखेरि बजरियानको विशेष ध्यानहरू हुन्छ पछि बताउँछु त्यो ध्यानमा यही प्रक्रिया हुन्छ मर्निजलसम्म होइन रातो भएर जान्छ र यो रक्त वर्धक चित्त हो त्यसपछि यो दुइटै आएर हृदयमा आएर मिसिन थाल्छ र त्यसलाई मिश्र धातु भन्छ त्यो मिसिँदा गरी सबै कालो कालाङ्गार भएर जान्छ त्यो बेलामा औषध व्यक्ति मूर्छा पर्छ उसलाई अद्धोद्ध केही दुई चार सेकेन्डभित्र मुर्छा पर्छ योगीहरू धेरै र त्यो पनि करेक्ट सम्यक ध्यानहरू गरेको छ भने त्यसमा पनि होस राख्नु सक्छ र रा तर कालो अनुभव जस्तै कि यो कोठा पुरै कालो अन्धकार भएर मैले हेरिरहेको छु भने मैले यो कालो देखिरहेको हुन्छु म बेहोस त भएन तर औषध व्यक्ति बेहोस हुन्छ र त्यसलाई कृष्ण उपसम्प्राप्ति चित्त भन्छ होइन उपसम्प्राप्ति भनेको झन्डैले प्राप्त भएको किन झन्डैले प्राप्त भएको भन्दाखेरि नेक्स्ट जुन उदय हुन्छ त्यो क्षेडमा विशेष गरी बदरियानमा तर पारमितायानमा पनि प्राप्त हुने सुनौलो अवसर छ हरेक बदरियानी साधकले त्यो चिन्यो भने त्यो क्षणमा चिन्यो भने ऊ प्राप्त उसले प्राप्त हुन्छ ज्ञान प्राप्त हुन्छ दर्शन मार्गमा प्रवेश हुन्छ यानि प्रथम भूमि स्थित बोधिसत्व बन्छ त्यो के भने साधारण मान्छे मुर्छा पर्छ त्यसपछि योगी त्यसैमा ध्यानमा रहिरहन्छ त्यसपछि एकैचोटि मृत्यु प्रभास्वर उदय हुन्छ यो प्रभास्वर चित्तको विषयमा खेरबाडमा पनि भगवान्ले दिग निकायमा पनि अङ्कुत्तर निकायमा त दुई ठाउँमा भन्नुभएको छ दिग निकायमा पनि भन्नुभएको छ होइन प्रभास चित्तम भन्नुभएको छ यो प्रभास्वर चित्त मृत्युको बेलामा लाई मृत्यु प्रभास्वर चित्त उदय भन्छ किन मृत्यु प्रभास चित्त उदय भन्दाखेरि त्यो मृत्यु प्रभास चित्त उदय भएको बेला मात्रै विकल्प रहित हुन्छ अविकल्प कुनै पनि सोच विचार अवधारणा केही पनि रहन्न अब एक बदरियानी साधकले सम्यक अभिषेक लिएको छ सम्यक भन् शब्द प्रयोग पर गर्छु जसभित्र सम्यक उपदेश छ जसबाट सम्यक गुरुले चित्तको स्वरूप अनाइदिएको छ र उसलाई अनुभव भएको छ र अनि उसले सम्यक बदरियानको अभ्यास गरेको छ यानि उत्पत्ति क्रम र सम्पन्न क्रमको साधना गरेको छ जुन त्यो साध दुईटै साधनाभित्र समता र विवशा हुन्छ उत्पत्ति क्रममा पनि समता विवेसना हुन्छ सम्पन्न क्रममा पनि समता विवेषण हुन्छ यो दुईटा अभ्यास जीवनभर गरेको छ भने यदि जीवनमै जीवन, जीवन, जीवन मुक्त हुनु सकेको छैन भने यो बेलामा गुरुले चिनाएको यही हो भनेर चिनिहाल्छ चिन्नी क्षणमै ऊ मुक्त हुन्छ ऊ दर्शन मार्ग प्राप्त हुन्छ बुद्ध त होइन ज्ञान प्राप्त हुन्छ होइन प्रथम भूमि स्थित बोधिसत्व भन्छ अब यो कुरा थेरबाडको झा थाइल्यान्डको जसलाई like, कयौँ थाइहरूले अरत भन्नुहुन्थ्यो उहाँ अलि बिस तिस पन्ध्र बिस वर्ष भयो बित्नु भएको होइन उहाँको बोधिलिभ्स बी इलेभेनमा लेख्नु भएको छ कि उहाँले उहाँको मर्न आएको एउटा चेलालाई एउटा चिठी पत्र पठाउनु भएको थियो त्यो पत्रमा पनि सालाखाला यति विस्तृत यति राम्रो नभए पनि भन्नु खोजेको यही पोइन्ट देखिन्छ होइन कि तिम्रो रूप र नाम विखण्डन विखण्डन हुँदै गएपछि र सास अन्त भएपछि अन्तमा एउटा त्यस्तो चित्त उदय हुन्छ होइन त्यो त्यो नै साँच्चीकै बुद्ध हो साके मुनि पनि यो बुद्ध चिनेको हुनाले बुद्ध बनेको हो होइन साकेमती मुनि जानु भइसक्यो बित्नु भइसक्यो मर्नु भइसक्यो तर यो चित्त कहिले पनि मर्दैन होइन कहिले पनि मर्दैन यो स्वयं आजान झा थाइल्यान्डको धेरै विख्यात गुरु कल्याण मित्र ले भन्नुभएको हो र हरेक बज्रयानीलाई पनि यो स्वर्ण अवसर हो एकदम स्वर्ण अवसर हो यो त्यो टाइममा ज्ञान प साधारण मान्छे के हुन्छ जब त्यो निस्किन्छ यस्तो शक्तिशाली झलझलाकार जस्तो र आनन्द हुन्छ कि फेरि मूर्छा पर्छ र यो चिनेर देखेर रह मात्रै ज्ञान प्राप्त हुने होइन त्यसको स्वरूप चिन्नुपर्छ र त्यो स्वरूप बद्रियानमा अगाडि नै अभिषेकभित्र गुरुले शब्दबाट मात्रै होइन अनुभव गराउँछ होइन स्पष्ट अनुभव गराउँछ त्यो अनुभव भइसकेको र अनि उनले उत्पत्ति क्रम सम्पन्न क्रमको अभ्यास गर जीवनभर गरिरहेको यानि दुई किसिमका समुदाय विपसना गरिरहेको व्यक्ति यदि जीवनमै मुक्त हुन सकेन भने ज्ञान पाउन सकेन भने यो बेलामा हुन्छ हुन्छ तर यी उपदेशहरू छैन खालि अभिषेकको नाममा घन्टा घन्टा बजाएर मात्रै दिएको छ भने त यस्तो हुँदैन र बज्रयानले दावी गर्ने कि एकै जुनीमा ज्ञान प्राप्त गर्न सक्छ भने यही हो अब योभन्दा पनि अगाडि प्राप्त गर्न सक्छ त्यो कसरी चण्डाली योग प्र्याक्टिस अभ्यास गरेर र अघि यहाँ पनि साँच्चीकै ठिक चण्डाली योग हुनुपर्छ अनि यो हुन्छ होइन किनभने चण्डाली योग अब यो त अलग सब्जेक्ट हो यहीँ नै दुई तिन घन्टा यहीँ जानु सक्छ योग बारेमा मात्रै यहाँ मैले यो सम्बन्ध मात्रै कुरा गर्छु अभ्यास गर्दै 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 गएपछि होइन यो रक्त धातु र श्वेत धातु र रक्त धातु त्यसरी नै मर्न मर्नाको मन जस्तो आएर यहाँ मिसिन्छ उसले ध्यान गर्दा गर्दै चण्डाली योग ध्यान गर्दा गर्दै मिसिन्छ र अनि मृत्यु प्रभावस्वर उदय हुन्छ ऊ मर्छ तर आफ्नो बलले आफ्नो ध्यानले नै मरेको होइन र फेरि फर्किन्छ त्यो फर्किँदाखेरि ऊ जीवन मुक्त भएर फर्किन्छ र उसको सिद्धि रिद्धि पनि भइसकेको हुन्छ होइन माया देह हुन्छ माया देह प्राप्त भएको हुन्छ त्यो माया देहद्वारा सिद्धि रिद्धि पनि प्रकाशित गर्नु सक्छ उनले होइन यो चण्डाली योग भदरियालको सबभन्दा द्रुत मार्ग छिटो मार्ग हो होइन तर मुखले बोलाए जस्तो सजिलो छैन एक त ठिक किसिमको उपदेश हुनु पर्यो ठिक किसिमको चण्डाली हुनु पऱ्यो चण्डालीको नाममा जे मन लाग्यो त्यही गरेर कुण्डलिनी योग भनेर मिलाएर अनेक अनेक किसिमको अलमल गरेको त्यो चण्डाली होइन यसका उपदेशहरू हुन्छन् र चित्तको स्वरूपसँग सम्बन्ध हुन्छ र त्यो अभ्यासमा पनि चित्तको स्वरूपसँग सम्बन्ध हुन्छ र यसरी अभ्यास गर्यो भने तापक्रम भन्ने त आजकल प्रख्यात भइसक्यो शरीरको तापक्रम बढ्दै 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 जाने त्यो त साइड इफेक्ट हो त्यो चण्डाली होइन त्यो साइड इफेक्ट हो मूल सण्डालीको अभ्यास त यो मृत्यु प्रभा स्वरसम्म पुग्छ जिउँदै हुँदा पनि मृत्यु प्रभा स्वरसम्म पुग्छ यो मान्छे हस्पिटलमा मरेर फेरि फर्केकाहरू डाक्टरले मऱ्यो भने फर्केका मृत्यु सच्चा मृत्यु प्रभावस्वरसम्म पुगेको होइन द्र द्रास्तान्तक मृत्यु प्रभावस्वर इङ्ग्लिसमा मेटाफोरिक क्लियर लाइट अफ डेथ भन्छ होइन द्रास्तान्त्रिक मृत्यु प्रभास्वरसम्म पुग्छ अनि फर्किन्छ फर्किएको मान्छे जो त्या, यो पनि त्यो त्यहाँसम्म मात्रै पुगेको हो मूल मृत्यु प्रभावसम्म पुगेको होइन यो चण्डाली योगबाट मात्रै पुग्नु सक्छ एक चण्डाली योगबाट मात्रै पुग्नु सक्छ बज्रयानमा बज्रयाानमा अरू उपायहरू पनि छन् त्यसमा नजाउँ अहिले किनभने त्यो अर्कै टपिक हो यसरी साधारण मान्छे मरेपछि र जुन मृत्यु प्रवाह प्रभावस्वरसम्म पुगेको पुग्छ त्यसपछि निस्किन्छ शरीरबाट निस्किन्छ होइन त्यो नेक्स्ट स्टेप हो त्यसपछि धर्म त अन्तर्भाव सुरु भयो तर निस्किनुभन्दा अगाडि होइन निस्किनुभन्दा अगाडि औषध व्यक्तिलाई यो प्रक्रिया हुनु एक सेकेन्डदेखि क्षेणभरदेखि साढे तिन दिनसम्म लाग्नु सक्छ तिन दिनसम्म लाग्न सक्छ योगीहरू साढे तिनदेखि उनान्चास दिनसम्म रहन्छ ठुला ठुला योगीहरू त यसरी तिब्बती भाषामा थुकधाम भन्छ यसैलाई चित्त समय समाधि भन्छ यही मृत्यु प्रभासको समाधिमा तिन दिन साढे तिन दिन चार दिन दस दिन सत्र दिन मेरै गुरु एक गुरु सत्र दिनसम्म बस्नुभयो अर्को गुरु दस दिनसम्म बस्नुभयो अर्को गुरु साढे तिन दिनसम्म बस्नुभयो होइन लास्ट सास गरेपछि लास सास रोक्यो र यसरी बसिन्छ होइन र यो बारेमा गुरुहरूको मृत्यु बारेमा पछि कुरा गर्छौँ हामी त यो साढे तिन दिन साढे तिन दिनदेखि उन्चास दिनसम्म योगी त्यसरी बस्नु सक्छ अब निस्किने समय आयो निस्किने कहाँबाट हुन्छ निस्किने कहाँ हुन्छ भन्दाखेरि एक बुधद्वारबाट त्यो नरक जान लागेको हरेक व्यक्ति मर्ने बेलामा अलिकति नाकको पालबाट रक्त धातु र श्वेत धातु यानि सिंहान रगत निस्किन्छ र यौन यौनाङ्गबाट निस्किन्छ अलिकति त्यो सबैको हुन्छ त्यसै कारण कोही कोहीले यहाँ नाकमा यो मर्ने मर्ने मान्छेको यो लगाइदिन्छ तर त्यो राम्रो होइन किनभने वायु र चित्तको गतिलाई अवरोध गर्छ रोकिन्छ होइन र त्यस्तै यौना अङ्गबाट निस्किएको अब तर, तर यसरी निस्कि बेलामा चाहिँ धेरै नै निस्किन्छ रगत सिङ्गान या ठाउँ हेरिकन रियाल आदि जस्तै बुधद्वारबाट भने गु मो गु र, र, रगत अलि धेरै नै निस्किन्छ त्यस्तै यो नङ्गबाट शुक्र र रगत अलिक धेरै नै निस्किन्छ पशुतिर लाग्ला हुन् त्यस्तै मुखबाट प्रेत होइन रियाल र रगत प्रेत लोकतिर जानु आएको त्यस्तै नाकबाट सिँगान र रगत होइन मनुष्य र यक्षलोक अब मनुष्य र यक्षलोक त दुर्गति होइन यहाँबाट सबै टालिदियो भने त त्यो त त्यो बाटो जाने जानेर रोपिदियो अप्ठ्यारो पारिदियो होइन नाइटो नाइटोबाट जाने भनेको हाम्रो नाइटोको तल्लो भाग हुन्छ त्यो तल्लो भाग नाइटो नै पुरै बाहिर निस्किन्छ पुरै बाहिर निस्किन्छ होइन यसो निस्किन्छ र पट्ट फुटेर रगत निस्किन्छ होइन त्यो चाहिँ कामधातु देवलोक देवलोक पनि धेरै किसिम हुन्छ बुद्ध धर्ममा कामधातु रूपधातु अरूप धातु देवलोकहरू होइन त्यही भित्र पनि धेरै तहको हुन्छन् हरेकको त्यसपछि कानबाट कानेगुजी रगत असुर लोक असुर भएर जन्म लागेको आँखाबाट आँखा, आँखा एकदम उज्यालो भएर जान्छ होइन र अनि रगत जमेको जस्तो हुन्छ होइन त्यो चाहिँ लोकै हो होइन त्यस्तै अनि तालुबाट तालु भनेको हाम्रो यो कपालको रौँको रेखाको चार औ माथि यहाँलाई तालु भन्छ होइन त्यहाँबाट जाने या निधारबाट जाने यो चाहिँ प्राय हिन्दू योगीहरू त्यसरी जान्छन् र हाम्रो बौद्ध प्रणालीमा त्यसरी जाने अरूप धातु देवलोकमा गएको मानिन्छ होइन र यसको बारेमा अलिकति ब्रेक हुनु ला छ ब्रेकपछि अलिकति म कुरा गरौँला त त्यसपछि ब्रह्मरन्ध्र ब्रह्मरन्ध्रमा भनेको चाहिँ यो हो यो एरिया जुन टुपी पाल छ होइन यहाँबाट जाने चाहिँ साधारण मान्छे यहाँ तातो हुन्छ होइन योगीहरू फुटाएर पनि जानुसक्छ सक्छ रगतै आउँछ यहाँबाट फुटाएर पनि सक्छ र विशेष गरेर सुखावती भुवन जान पनि यहाँ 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 तातो या दुइटै ठाउँमा तातो भइरहन्छ त्यो यति भएर अनि एकछिन अब दस पन्ध्र मिनट हामी ब्रेक गरौँ अनि त्यसपछि हामी फेरि सुरु गरौँला के okay. अब हामी अघि ब्रह्मरन्द्रको कुरा गर्दै गर्दैथ्यौँ र तालु र ब्रह्मानन्दको त्यसको अलिकति कुरा गरौँ त हिन्दू योगीहरू धेरै उनीहरूको उच्च कोटी योगी बानेकाहरू तालुबाट या यहाँबाट जान्छ यसको दुईवटा कथा छ एउटा सन्त ज्ञानदिरदास जो हाम्रो नेपालको जोसमनी मठको गुरु हुनुहुन्थ्यो यो हाम्रो नेपालको भनेको कारण के भने नेपालमा उब्जिएको एक मात्र सम्प्रदाय हो पनि मठ अन्य सबै जति पनि हिन्दू सम्प्रदाय छ इन्डियाबाट आएका सम्प्रदायहरू हो तर पनि मठ नेपालकै आफ्नै हो र यो पनि आठ सय नौ सय हजार वर्ष अगाडि जो बद्रयान खस जातिहरूले अभ्यास गर्थे बज्र योगिनीका आदि आदि गर्थे त्यसैको हिन्दूकरण हुँदै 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 किनभने हराउँदै हराउँदै गयो यो कथा त अर्कै छ किन भयो भन्ने हराउँदै हराउँदै त्यो युट्युबमा पनि अगाडि दिइसकेको छु मैले चेन्ज हुँदै हुँदै पनि मठ भन्यो र उहाँहरूको अभ्यास भनेको निर्गुणी मात्रै हो र जातपात बुद्ध धर्म जस्तो जातपात भयो भने चाहिँ गुरुङ राईहरू पनि जोशमणि मठमा थिए टन्नै रवि दिलदासको स्वयं नै राईको छोरी छोरा हो होइन ज्ञानदील दासको छोरा हो तर छो आमा राई नै हो होइन र ज्ञानदिलदास बित्नु भएको हो यी तालु फुटेर हो र यहीँ हाम्रो नाप नेपालको चाबेलमा उहाँको मठ थियो त्यो टाइममा पचास वर्ष अगाडि कुरा गर्दैछु म सानो छाप्रो मात्रै थियो त्यहाँ अनि त्यहाँ जाँदाखेरि त्यहाँको एउटा माता हुनुहुन्थ्यो बुढी आमा र उहाँलाई मैले तपाईँ जस पनि मठको भने हो भने उहाँलाई तपाईँले ज्ञानदीश दादासको बारेमा के जानुहुन्छ भने म उहाँको चेली भन्यो बुढी भइसकेको थियो धेरै नै बुढी नब्बे वर्ष कति भइसकेको थियो र उहाँले मलाई बताउनु भयो कि अनि मैले उहाँलाई सोधी ज्ञान दिल दास कसरी त उहाँले भन्नुभयो सधैँ अनुसार प्रभु आफ्नो कोठाबाट निस्किनु भयो म चिउरा कोटेर बसिरहेको थिएँ र प्रभु भन्ने शब्द त हाम्रो बौद्ध धर्म पनि प्रयोग गर्छ अतिशालाई तिब्बती भाषामा जो ओ अति भन्छ जो ओ भनेको प्रभु हो होइन र गएर तुलसीको मठ नजिक गएर ध्यानमा बस्नुभयो सधैँ जस्तै र एकछिनपछि ब्रोप पडिगे जस्तो आवाज आयो त्यहाँ खलबली भयो र म पनि उठेर हिँड्न गएँ के भयो भनेर त प्रभु यसरी बस्नु भएको थियो यहाँको खपरै उडेको त्यो तालुबाट गएको भनेको त्यस्तै हाम्रो सङ्घमा पहिले एउटा बदासी भन्ने भक्तपुर भक्तपुरको हुनुहुन्थ्यो उहाँले पनि मलाई बताउनु बताउनुहुन्थ्यो कि उहाँको आफ्नै बा बा नाथ योगी होइन ना? यहाँबाट चिरेर चिर र चिरेर रगत निस्केर जानुभयो भन्ने त्यो यो अघि मैले बताएँ हाम्रो बुद्ध धर्ममा रूप धातुमा गएको हो त्यसलाई ज्ञान मान्दैन कुनै पनि ब्रह्मलोक जन्मे पनि ज्ञान मान्दैन होइन ज्ञान मान्दैन बुद्ध धर्ममा होइन अब हाम्रो बुद्ध धर्ममा त यो ब्रह्म रञ्ज यहाँबाट जान्छ होइन र योगीहरू सक्ने योगीहरूले त्यहीँबाट फुटाएर जान्छ पाट फुटेर यहाँ रगत आउँछ होइन भने साधारण व्यक्तिहरू चाहिँ तातो हुन्छ यहाँ होइन यहाँ तातो हुन्छ अरू सबै चिसो भइसक्यो तलतिर सबै चिसो भइसक्यो सब होइन अब यहाँबाट त्यसरी जाँदाखेरि चाहिँ बुद्ध क्षेत्र जान्छ कुनै लोक होइन होइन ब्रह्मलोकहरू पनि होइन होइन अकनिष्ठसम्म पनि होइन ब्रह्मलोकमा जान्छ भन्दाखेरि ब्रह्मलोकमा जाने होइन बुद्ध क्षेत्रमा जाने होइन र बद्रयाानमा पर पारमितायानमा दुइटै महायानमा सुखावती जुन अमिताभ बुद्धको हो रत्नावती रत्न सम्भवको हो खेचर त्यसपछि त्योपछि अमोधवती अमोघ सिद्धिको हो अकनिष्ठ अक्षोपेको हो र अभिरति भैरोचनको होइन यी लोकहरू ती मध्ये सुखावती बाहेक अरू माथिल्लो तहका योगीहरू मात्रै जानु सक्छन् त्यस्ता योगीहरू जिउँदै पनि गएर आउन फर्किन्छ उदाहरणकोलाई गोलो चाकोले लेखेको ब्लु एनल भन्ने किताबमा पढ्नु भयो भने त्यहाँ एउटा टिपेट योगी उहाँको नाम मैले बिर्सिपी टिपेटमा त यति धेरै योगीहरू भए यति कि नाम पनि कन्ठ पारेर साध्य नै हुँदैन उहाँ शरीरसहित सुखाबारी जानुभयो र त्यहाँ चाहिँ पहिले पहिलेका गुरुहरू देख्नुभयो तर अधिकांश गुरुहरू वज्रको रूपमा चक्रसम्भरको रूपमा वज्र भैरवको रूपमा यस्तो किसिमको रूपमा देख्नुभयो तर जुन परम्परामा मैले अभ्यास गरेको हो त्यो परम्पराको सोनाम चेमो गुरु होइन जस्ता तस्तै धाङ्काहरूमा कसो देखाउँथ्यो त्यस्तै हुनुहुन्थ्यो उहाँ झिल पर्नु तर यसको कारण छ किनभने उहाँ शरीरसहित बिलाउनु भएको हो मर्ने बेलामा र शरीरसहित सुखावती जानुभएको हो र त्यस्ता योगीहरू सुखावती जहाँ पनि जानु सक्छ तर औषध व्यक्ति त सुखापदी मात्रै जानुसक्छ र यो किन भन्दाखेरि यो अमिताभ बुद्धको विशेष प्रणले गर्दाखेरि उहाँले विशेष प्रणहरू लिनुभएको थियो जसको बारेमा हामी अलि पछि कुरा गर्छौँ र त्यसले गर्दाखेरि जो पनि साधारण व्यक्ति अन्तिम छेड चौती छेडमा उनले ठिक किसिमको आसन्न कर्म बनायो भने यानि अमिताभलाई सम्झ्यो अमिताभको मन्त्र सम्झ्यो या अमिताभ बुद्धको सम्झ्यो भने अमिता सुखावती जान्छ यो किन हामी अलि पछि जान्छौँ त्यसमा तर मृत्युको लागि हामी प्रिपेयर हुनुपर्छ आफै पनि या मर्न लाएको साथी छ सा भने पनि होइन अब यो एकदम महत्त्वपूर्ण हो किनभने त्यो आसन्न कर्म एकदम शक्तिशाली हुन्छ होइन र यो प्रिपेयर गर्नलाई पहिला आफ्नो मामलाहरू पर्छ रिसाएको मान्छेहरूसँगलाई माफी दिनुपर्छ जो मसँग रिसाएको छु मैले उसलाई रिक्वेस्ट गरेर मलाई माफी दिऊ भन्नुपर्छ यस्तो सकेसम्म सिद्धाउनुपर्छ यस्तो कामहरू मर्ने टाइम समय आएपछि यो राख्नुहुन्न होइन दोस्रो मान्छेहरू अब त मर्ना सास पनि उला भनेर उ गरेर रुनी सोनी यो एकदम गलत हो किन गलत त्यो मर्न लागेको व्यक्तिको चित्त ध्यान समाधि जस्तो अवस्थामा हुनुपर्छ र राम्रो सुगतिमा जानलाई तयार हुनुपर्ने बेलामा छोराछोरी दाजुभाइ उहाँ उहाँ कराउनु थालेपछि मन त बिथोलिन्छ साधारण कुरा हो मन बिथोलेपछि त गयो उसको अवसर होइन र दुर्गति नै जान्छ त्यसै कारणले यो दुईवटा कुरा मैले अघि बताएँ मर्न लाएको मान्छे जसरी पनि बाहिर निकालेर मर्नुपर्छ झाङझाङ झुङ्नु गर्ने होइन चित्तलाई पुरै बिथोल्ने र अनि हा हु रुनी उसको अगाडि रुनै पर्छ भने कोठा बाहिर गएर अर्को ठाउँमा घर रुने उसको अगाडि होइन उसले सुन्ने गरेर थाहा पाउने गरेर होइन होइन र यो घरभित्र रह्यो मर्यो भने चाहिँ भूत प्रेत भएर आउँछ या भूत हुन्छ भन्ने किसिमको ननसेन्स अवधारणाहरू देखिन्छ मैले धेरै सुनेको छु यो कुराहरू र यहाँ त गरिन्छ पनि त्यस्तै होइन यो त्यो नचाहिने कुरा हो त्यो होइन कुनै घरभित्र म मऱ्यो भने भूत हुने घर बाहिर मऱ्यो भने भूत नहुने त्यो त के के ननसेन्स टोटल ननसेन्स कुरा हो यो होइन त्यो बेलामा त एकचोटि उसको मृत्यु प्रक्रिया सुरु भएपछि उसलाई एकदम अनडिस्टर्बड शान्त होइन विचलित हुनै नदिने अवस्थाहरू खडा गरिदिनुपर्छ र अनि उपदेश दिनुपर्छ जान्ने मान्छेले कि उसको अहिले के गर्ने के सम्झिने के गर्ने अनि त्यो दुःख अनात्मा हो, हो, हो यो कि शून्यता हो कि चित्तको स्वरूप हो कि सम्झाउनु पर्छ यो त योगीलाई समेत पनि गर्छ होइन तिब्बती परम्परामा त जान लाग्यो योगीलाई अर्को योगीले उसको चित्तको स्वरूप गुरुले चिनाएको यो सम्झ भनेर सम्झाउँछ अब मृत्यु क्षण आयो नजिक आयो भन्ने कसरी थाहा पाउने यो जरुरत छ मान्छेहरू ओहोहो मात्रै थाहा पाउँदिनँ त्यो त मूर्ख हो उसै त अमेरिका जानुलाई टिकट कहिले जा किन्छ थाहा पाउँदिनँ जहिले उनी बेला हुन्छ त्यही म त भन मलाई भने जस्तो भयो होइन त्यही बेला मात्रै भन भने जस्तो भयो प्रिपेयर हुनु पऱ्यो नि त्यत्रो ठुलो यात्रामा जानु लागिरहेको छ होइन प्रिपेयर हुनु पऱ्यो नि र यो यो आँखी यो आँखाको आँखा बन्द गरेर यो आँखी यो आइबल्सलाई होइन यसरी थिच्यो भने र यहाँ माथि हेऱ्यो भने झिलिक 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 देखिन्छ त्यो झिलिक झिलिक देखेसम्म देखे मर्ने बेला आएको छैन जब झिलिक झिलिक देख्नु छोड्यो दस दिन बाँकी छ भन्ने कुरा भयो होइन त्यस्तै ते अनाहात नाद यो अनाहात नाद भित्र यो अनहत हात भनेको यो हात भिर्काएको हुनाले आगो दुईवटा चिज हिर्काएर आगो अनहात कुनै कुरा पनि आगो यहाँ भित्र हाम्रो खुइँ हुन्छ अनेक किसिमको आवाजहरू आइरह हुन्छ त्यसलाई अनाहत नहात भन्छ त्यसैको अलग ध्यान पनि हुन्छ वास्तवमा सुरङ्ग सूत्रमा यसको ध्यान दिएको छ यो यो पछि भारत साउथ एसियामा बुद्ध धर्म हराएपछि हिन्दूकरण हुँदै हुँदै गएर अहिलेका अधिकांश गुरुहरूले यी अनाज नादै सिकाउँछ तर त्यसमा उपदेश ठिक छैन हिन्दू उपदेश छ हाम्रोमा शून्यताको उपदेश छ र पुरानो सुरङ्गम सूत्र हो किन पाँचौँ छैटौँ शताब्दीमै पनि को पत्रहरू पनि पाइएको छ सुरङ्गम सूत्र भने हटे यिनीहरू सबै भनेको एघारौँ शताब्दी पछि र नादयोग हिन्दूमा चलन गरेको त बाह्रौँ तेह्रौँ चौधौँ शताब्दी पछि मात्रै हो होइन त यो नाद योग यहाँ सुनिन्छ जब यो सुन्नु छोडिन्छ तब समय आयो होइन समय आयो भन्ने कुरा हुन्छ त्यसपछि अर्को जिब्रोको टुप्पा देखिन्छ कि देख्दैन जिब्रोको टुप्पा लग्ने मान्छेको त जुङ्गाले पनि छेक्छ त्यो त्यो हटाउनु पर्छ अब देखेन भने यदि होइन त देख्यो भने देख्यो भने मर्ने बेला भएको छैन जब जीवन टुप्पा टुप्पा देख्नु छोड्छ होइन जति कोसिस गरे पनि देख्दैन तब समय आयो त्यस्तै नाकको टुप्पा त्यसमा दुईवटा आँखाले हेर्ने होइन एउटा आँखाले हेऱ्यो भने यताबाट यो आँखाले यो देखिरहेछ यो आँखाले यो देखिरहेछ नाकको टुप्पा जब देख्नु छोडिन्छ समय आयो होइन यदि शरीर अकस्मात बदल्यो भने मोटो मान्छे एकदम छिटै स्वर दुब्ला या दुब्लो मान्छे एकैचोटि मोटाएर गयो भने पनि समय आयो भने सङ्केत हो होइन यो रोगको मात्रै कुरा होइन होइन त्यो सङ्केत हो अब त्यसमा रोग पनि लाग्यो होला त्यो केसमा होइन त्यसपछि काखेमुनि काउकुती लागुन छोड्यो भने आफैले लाउने होइन आफै त आफैले लाग्दै लाग्दैन काउगुती होइन अर्कोले गर्दाखेरि लाग्नु छोड्यो भने समय आयो होइन त्यो आठ महिना बाँकी छ काउगती लागेन भने अनि गुदद्वार एनस र नाइटो सँगसँगै फरफरायो भने पनि पन्ध्र दिन बाँकी छ अनि त्यस्तै ते अर्कोको आँखामा हेर्दा आफ्नो प्रतिबिम्ब देख्दैन भने पनि पन्ध्र दिन भाग भित्र जान्छ अर्को आँखालाई हेर्दा आफ्नो प्रतिबिम्ब आफूले देख्दैन भने पन्ध्र दिनभित्र जान्छ अनि त्यस्तै सबभन्दा सजिलो चाहिँ यो मुठी पार्यो यहाँ निधारमा राख्यो अनि यो नाडीलाई हेऱ्यो यसलाई हेर्दाखेरि यो मसिनो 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 भएर जान्छ होइन तर एकदम मसिनो भए पनि रहिरहन्छ जबसम्म त्यो रहन्छ मर्ने बेला आएको छैन जब टुट्यो त छ महिनाभित्र जान्छ होइन यो काटि सत्य काटिन्छ र छ महिनाभित्रै जान्छौँ भन्ने कुरा हो त्यस्तै अब प्रेत लोकमा नरक लोकमा पशु लोकमा असुर लोकमा कसरी जन्मिन्छ यो अभ्यासले हो त्यसै कारण त हामीले साधना अभ्यास समथ विवेचनाको अभ्यास गर्नुपर्ने हो होइन लोभ जो लोभी मान्छे छ लोभली अभ्यासको अभ्यास जीवनभर गरिरहेछ भने मर्ने बेलामा त्यही नै अगाडि आउँछ म बच्चा हुँदाखेरि मैले सुनेको थिएँ कि एउटा बुढी आइमे को मलाई थाहा छैन मैले कानमा सुनेको मेरो भाइ आमाहरूले कुरा गरेको त्यस्तो मान्छे राम राम के के भनेर जिन्दगी बिताएको मान्छे मर्ने बेलामा त मेरो साँचो खै यो भनेर मऱ्यो भन्थ्यो त्यो मेरो त्यो बचपनदेखि मैले सम्झ याद गरेको छु त्यो पोइन्ट होइन त साँचो भनेको ढुकुटी पैसा होइन लोभ हो त्यस्तो मान्छेहरू के हुन्छ त्यही ढुकुटीमा साङ्ला भएर जन्मिन्छ त्यही सेफमा साङ्गला भएर जन्मिन्छ त्यस्तो कथाहरू बुद्ध पारामा पनि भने बुद्धले भन्नु बताउनु भएछ अब हाम्रो यहाँ टाइम छैन त्यो गाउनु जानु होइन त लोभले प्रेत भएर जन्मिन्छ त्यस्तै द्वेष द्वेष भनेको रिस होइन क्रोध ले नरकतिर ते जान्छ त्यसै कारणले मर्ने बेलाको लास लास छेणमा झुटी पारेर घर बाहिर लगेर त्यो भित्र भएको चित्तलाई रिस उठ्दैन यसो सोच जसले पनि झर्को लाग्दैन झर्को भनेको त रिसै हो उसलाई त नरक पुर्याउने उपाय हो त्यो होइन पर्छ भने कि राम्रै होस् हुँदाखेरि ल अब बाहिर जाउँ बसो भन्नु पऱ्यो त्यो गर्नु जरुरत पनि छैन वास्तवमा त गर्नै पर्छ ल रीतिरिवाज भने पनि त्यो अगाडि बाहिर हुनु पऱ्यो त्यो लास्ट सास आउँदोसम्म राखेपछि पारे झाङखुटी पारेर घर्याङ मुनतिरबाट तौराएर तल लगेर त्यो त्यहाँभित्र भएको चित्तलाई त झर्को लाग्छ कि लाग्दैन तपाईँ आफै सोच्नुहोस् होइन तपाईँ निदा गिरा मान्छेले झ्याङ झ्याङ ढ्याङ गऱ्यो भने झर्को लाग्छ कि लाग्दैन होइन धं� त यो द्वेष नरक त्यस्तै मोह मोह भनेको बोधोपन गरे जस्तो भने जस्तो र निन्द्रा पनि मोह त्यो मोह प्रधान हो निन्द्रा होइन पशुलोक अब यहाँ पोइन्ट आउँछ कि तपाईँ मर्ने बेलामा साह्रै दुख्यो भनेर ट्राङ्कुलाइजर लिने कि नलिने ट्राङ्कुलाइजरले के गर्छ चित्तलाई बोधो पार्छ दुखेको छोड्छ होइन यो बडो महत्त्वपूर्ण कुरा हो बुझ्नुपर्ने कुनै पनि साधक कुनै पनि बौद्धले ट्राङ्कुलाइजर लिएर मर्नु हुँदैन दुःख छ भने दुःखको विपसना गरेर जानुपर्छ आफ्नो आफ्नो तरिकाले अनि त्यो दुःख अनात्मा या त्यो चित्तको स्वरूप या त्यो शून्यता होइन ट्राङ्कुलाइजर लियो भने बोध हुन्छ अन्तिम क्षणमा बोधो चित्तले गएपछि पशुतिर गयो यो एकदम महत्त्वपूर्ण चिज हो अब यहाँ अप्ठ्यारो छ आफ्नो मान्छे साह्रै पीडा भयो दुःख भयो ट्याङ्कुले दिएन भने एकदम पीडा भयो धेरै पीडा भए भने पनि फेरि द्वेष रिस उठ्न थाल्छ नरकतिर अब यो कसरी ब्यालेन्समा ल्याउने होइन अभ्यासी गरेर त अभ्यास हेरेर जानुसक्छ म एक्जाम्पल दिन्छु जापानको अन्तिम सामुराई उहाँ जेन गुरु पनि हो र ने जापानको सा सच, साँच्चीकै सामुराय अन्तिम सामुराई हो उहाँ होइन हो ताका हाँसी होइन होइन उहाँले आन्द्राको क्यान्सर भएको थियो अब त्यो जमानामा त किमो सिमो भन्ने पनि थिएन केही पनि थिएन होइन जाने बेलामा उहाँ त जेन गुरु हो आसनमा कसेर अन्तिम प्रवचन दिएर अनि त्यसपछि अन्तिम सास लिएर अनि आन्द्राको आन्द्राको आन्ध्रको दुःख दुःख आन्ध्रलाई दु खबाट कस्दै होइन काग को काग काग कार्दै गइरहेको थियो बस एकदम स्मृति सम्पादनीमा अन्तिम क्षणसम्म रहनु होइन जे दृष्ट धर्म थियो त्यसमा तटस्थ तटस्थ भएर त्यसको स्वरूप चिनेर बस्नु भएको थियो होइन यो त हाइक्यू हो जापानिज जेन बुद्धिज्ममा हाइक्यू भनेर जान्छन् गुरुहरू कति होइन त्यस्तै ईर्ष्या असुर जीवनभर ईर्ष्याको अभ्यास गमंदपन। गरे पनि असुर लोक त्यस्तै घमण्डपन तर घमण्ड पनि छ धर्म पनि धेरै गरेछ भने काम धातुको देवलोक तल्लो कामधातुको देवलोकमा जन्मिन्छ काम धातुको देवलोक विशेष गरेर तल्लो यक्षहरू उहाँ उनीहरूको आफ्नो रीति सिद्धिमा घमण्डी पर्नु अब मैत्री करुणा होइन मैत्री करुणा अभ्यास समापत्ति गरेको छ भने उच्च देव धातु के अरे रूप धातु देवलोकमा जन्मिन्छ ब्रह्मलोकमा जन्मिन्छ उच्च ब्रह्म ब्रह्मलोकमा जन्मिन्छ यदि ते त्यस्तो गरेको छैन भने चाहिँ उच्च कामधातु देवलोकमा जन्मिन्छ भगवान् स्वयंले पनि मैले मैत्री गरेको बलले मात्रै पनि सातचोटि इन्द्र भएर जन्मेको थिएँ भन्नुभएको छ होइन पहिले पहिलेको बोधिसत्व अभ्यास गर्दाखेरि बुद्ध हुने अभ्यास गर्दाखेरि जस्तै कि धनन्जानी ब्राह्मणलाई सारीपुत्रले पठाए ब्रह्म तल्लो ब्रह्म लोकमा समापत्ति गरेको छ समापत्ति भनेको समाधि जानु सक्ने अभ्यास गरेछ छ भने त माथिको ब्रह्म लोक अब समाधि भन्दाखेरि प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान ध्यान हरेकको तिन भाग हुन्छ अधम मध्यम उत्तम र त्यो अनुसार पहिलो ब्रह्मलोक दोस्रो ब्रह्मलोक तेस्रो ब्रह्मलोक माथि होइन प्रथम ध्यान त्योभन्दा माथिको पहिलो दोस्रो तेस्रो माथि दोस्रो द्वितीय ध्यान त्यस्तै किसिमको चतुर्थ ध्यानसम्म पुग्छ होइन र त्यसपछि त्योभन्दा माथि को ध्यानमा ध्यान मा अरूप धातु ध्यान हुन्छ अरूप धातु ध्यानहरू लाभ गरेको र त्यसैमा जिन्दगी बिताएको छ भने जस्तै प्राय हिन्दू सच्चा योगीहरूले गरेको त्यही हो होइन हिन्दू योगी भन्दिनँ म सच्चा योगी साँच्चीकै वर्षौँ वर्षौ ध्यान गरेर बसेका योगीहरू हुन्छन् अरूप धातुको ध्यान को्यानेर बस्या हुन्छन् समाधिस्ट भएर गुफामा हिमालमा बसेर बसेका हुन्छन् उनीहरू अरूप धातु ब्रह्मलोक जान्छ त्यहाँ अस्सी हजार कल्पसम्म पनि बस्छ तर त्यो सितेपछि फेरि तल आउँछ होइन त्यो ब्रह्म ज्ञान भनेर उनीहरूले मुक्ति भयो भन्छ त्यो मुक्ति होइन बुद्ध धर्म अनुसार किन अरूप धातुमा पनि मर्छ अस्सी हजार कल्प मर्छ होइन त्यो हो त्यसपछि धर्मता अन्तर्भावको कुरा गरौँ अब जुन चाहिँ मूल अन्तर्भाव हो होइन अब यसमा यो त धेरै विस्तृत छ यो सबै हामीले बताउन सक्दैन हामीले यहाँ जसलाई छुनी like बार्धो बार्धो भन्छ टिपेट भाषामा यसमा सातदेखि उन्चास दिनसम्म रहन्छ यहाँ के हुन्छ म छोटोमा बताइरहेको छु मैले होइन पहि यहाँबाट निस्किने बित्तिकै अन्तराभावमा पहिलो दिन हुन्छ त्यो पहिलो दिन दोस्रो दिन म अलिकति बताउँछु सबै उन्चास दिन त यो यहाँभित्र यो समयभित्र बताउनु पनि सकिन्न होइन तर सातदेखि उन्चास दिनमा सात उन्चा दिनसम्म रहन्छ त्यहीँभित्र मर्छ र फेरि जन्मिन्छ ऊ औपपातिक जन्म हुन्छ त्यहीँभित्र अर्को सात दिन जान्छ होइन यो सात दिनभित्र कहीँ नै कहीँ सडगतिमा गएको छैन भने गइसक्यो पनि गयो सिद्धो छैन भने सातौँ दिनमा मर्छ र जन्मिन्छ त्यसपछि अर्को सात दिन बित्छ मर्छ र जन्मिन्छ अनि फेरि अर्को सात दिन बित्छ मर्छ त यसरी म्याक्सिमम् दिन। उनान्चास दिनसम्म हुन्छ त्यसै कारणले बौद्ध पूजा आज विशेष गरेर बज्रयानको र पारम्हरूमा पनि उनान्चास दिनसम्म गरिन्छ होइन किनभने तरे कि तरेर त हामीलाई थाहा हुँदैन हामीलाई त्यो त सिद्धहरू हुनु पर्यो तब ऊ त तरिसक्यो पूजा गर्नु जरुरत छैन भन्ने हुन्छ त्यसै कारणले शताब्दी शताब्दीमा एक किसिमको कल्चरै बनिसक्यो उन्चास दिनसम्म पूजा गर्ने सक्दिनले हरेक दिन उनन्चास दिनसम्म पूजा गर्छ या पूजा भनेको उसलाई उपदेश दिएको हरेक दिनको उपदेश दिएको होइन के भइरहेछ उसलाई र उसले के गर्नुपर्छ त्यो अलि म पछि बताउँछु दुई दिनको म बताउँछु होइन त्यस्तो पूजा हुन्छ पूजा भनेको र त्यसरी उनान्चास दिनसम्म दिन्छ उनान्चास दिनभित्र जसरी पनि जो पनि सट गतिभित्र कहीँ न कहीँ पुगिसकेको हुन्छ अब यी पूजाहरू के बज्रयाानमा दुर्गति परिशोधन अमिताभ पूजा र शान्त क्रोध पूजा जसलाई तिब्बती भाषामा सिठो भन्छ यो हुन्छ तिनवटा हुन्छ अब यो त यहाँ व्याख्या गर्ने साध्य हुँदैन होइन एउटै धेरै लामो छ होइन यो कति त यहाँबाट यो शान्त क्रोधको पुछैबाट पनि निकालेको र दुर्गति परिशोधबाट निकालेको हो यी चिजहरू मैले होइन अब यो सबै डिटेल हुँदैन सबभन्दा छोटो सजिलो अमिताभ होइन सबभन्दा विस्तृत दुर्गति परिशोधन र शान्त क्रोध पनि उस्तै उस्तै हो झन्डैले होइन दुर्गति परिशोधन हाम्रो यहाँ नेवारहरूको दुर्गति परिशोधनै गर्छ तर छोटो मात्रै देखिन्छ होइन यो त यसमा त धेरै मुद्राहरू हुन्छ धेरै कुराहरू हुन्छ होइन ती सबै हराइसकेको जस्तो देखिन्छ होइन र म शरीरलाई मण्डलमा राखेर रा, होइन भैरोचनाको मण्डलमा दुर्गति परिशोधनको मण्डलमा राखेर रा, होइन कुण्ड्री भने सर्वविधको मण्डलमा राखेर रा अनि पूजा गरिन्छ त्यस्तै अमिताभको मण्डलमा राखेर रा अनि पूजा गरिन्छ र पूजा गर्दाखेरि उसलाई इन्स्ट्रक्सन पनि दिइरहेको हुन्छ त्यहाँ हवन पनि गरेर हुन्छ यो विधिले गरिन्छ अब यो तिनवटा त यतिमै टुङ्ग्याउँ योभन्दा बढी नजाउँ होइन अब पहिलो दिन के हुन्छ त यो चट्याङ जस्तो गण ग्रुङ आँखा कानले सुन्न नसक्ने र आँखाले देख्न नसक्ने झरेक झुरुक झरेक हुन्छ त्यसले मान्छे तर्सिन्छ अनि त्यसै कारणले त्यहाँ उपदेश दिन्छ नतर्छ होइन यो तिम्रो चित्तको प्रक्षेप हो त्यहाँ तर्सिनु तर्सिनुपर्ने कोही कोही पनि छैन तर यदि पहिलेदेखि नै उपदेश पाएको छैन भने यो त गाह्रो हुन्छ त्यो सुने पनि उपदेश पाइसकेको मान्छेले साधना गरिरहेको मान्छेले ए हो छङ भए पनि फेरि ए हो भनेर आफ्नो चित्तको प्रत प्रक्षे प्र प्रक्षेप हो भनेर थाहा पाउँछ प्रोजेक्सन होइन र अनि त्यसको चित्रको स्वरूप हेर्छ उसले त्यही पनि विपसना गर्नु सक्छ दोस्रो दिनमा निलो एकदम आँखा खानी लाइट र भैरोचन मण्डल आउँछ यो अभिषेक लिएकोहरूलाई हो अभिषेक नलिएकोलाई अर्कै अर्कै किसिमको कुरा हुन्छ फेरि होइन अभिषेक लिएकोलाई भैरवचन मण्डल आउँछ होइन तर एकदम आँखा खानी निलो हुन्छ र यता साइडमा मधुरो एकदम म मन मनले पनि आँखालाई पनि हल्का पार्ने प्रकाश हुन्छ ना? अब त्यसमा उपदेश दिन्छ कि त्यो मधुरो प्रकाशतिर तिमीलाई झुकाव छ त्यतातिर होइन जति आँखा दुख्ने जस्तो भए पनि यो निलो प्रकाशतिर जाउँ किनभने त्यो गयो भने त्यतातिर गयो भने तिमी देवलोकमा फस्छौ र फेरि संसारको भुमरी चक्रमा चल्छौ होइन अब यहाँ देवलोकमा फस्छौ भन्दाखेरि थेरवादी र सर्वादीवादी सिस्टमहरूमा विवचना गर्नेहरू पनि देवलोकै जान्छन् तर कस्तो देवलोक त्यो देवलोकको त्यो प्रान्त जहाँ विवचना सिकाइन्छ विवचना गर्नु पाइन्छ त्यो प्रान्तमा जान्छ तर महायानमा पारमिता यान होस् या बद्रयान होस् म देवलोकमा कहिले पनि नजन्म्यो यानि सिम्पल नेपाली भाषामा म स्वर्गमा कहिले पनि नजाउँ किन बुद्ध क्षेत्रमा जहाँ बुद्धसँग मेरो साधना अभ्यास अगाडि बढाउन सक्छु त्यो हो बुद्ध क्षेत्र भनेको होइन अब यो दुई दिन हो त्यस्तै उनन्चास दिनसम्म यो पनि मैले धेरै छुट्याएर दुई दिनको छोटो अंश मात्रै दिएको हो मैले त्यस्तो उनान्चास दिनसम्म इन्स्ट्रक्सन हुन्छ होइन अब सिद्ध गुरुहरूको कसरी जान्छन् त्यसमा तिन किसिमको हुन्छन् होइन इन्द्रचापकाया इङ्ग्लिसमा रेनबो बडी भन्छ इन्द्रचाप भनेको इन्द्रधनु हामीले इन्द्रेणीलाई पनि इन्द्र भन्छ नि इन्द्रेणी होइन इन्द्रको भनेरै भन्ने शब्द आउँछ त्यहाँ होइन इन्द्र त इन्द्रचाप कहाँ भनेको शरीर रश्मिमा बिलाउने त्यसमा पनि दुई त हुन्छ एउटा त जुन उच्च कोटी हो त्यो चाहिँ धेरै बौद्ध इतिहासमा पनि धेरै दुर्लभ गुरुहरू गएको छ पाँच चार पाँच छ औनामा गर्नु सकिन्छ जस्तै कि गुरु पद्मसम्भ गुरु रिम्पोछे गरभ दोर्जे प्रहे बज्र विमला मित्र आदि आदि होइन उहाँहरूको यसरी प्रवचन दिँदा दिँदै घन्टा बजेको आवाज आउँछ धुपको गन्ध आउँछ होइन त्यसपछि बाहिर आकाशमा पनि इन्द्रिणीहरू देखा पर्न थाल्छ र शरीर बिस्तारै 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 इन्द्र इन्द्रेणी हुँदै बिलाएर पुरै बिलाउँछ होइन त्यो खेचर लोक गएको प्राय होइन अब खेचर लोक या कुनै न कुनै बुद्ध क्षेत्र होइन गएको हो त्यस्तै त्योभन्दा तल्लो तहको इन्द्र चाप काया प्राप्त चाहिँ म अब मेरो बित्ति बेला हो भनेर अन्तिम शब्द दिएर यसरी समाधिमा जान्छ र त्यस्तो गुरुको वरिपरि पाल टाङ्छ टाँगेरेर था, अनि वरिपरि चेलाहरू बसेर रात दिन अहोरात्र ध्यान पूजा पाठ आदि गरिरहेकै हुन्छ त्यो पालबाट रश्मिहरू निस्किन्छ के भइरहेको हुन्छ भित्र भन्दाखेरि शरीर बिस्तारै बिस्तारै रश्मिमा पगल् पग्लिँदै पग्लिँदै गएको हुन्छ त्यो पाल चाँगेको कारण के भने हेर्दाखेरि विवत्स देख्छ आँखा फका निस्किन्छ फ्र गरेर उसमा जान्छ होइन कान फकलक का खस्छ खरख गरेर जान्छ यसरी शरीर पुरै बिलाउँछ र गुरुले नै चौध दिनपछि खोल या सात दिनपछि खोल भने हुन्छ त्यो खोल्दाखेरि त्यहाँ यो उहाँको चिबरहरू लुगाहरू र नङ र कपाल र सिँगन मात्रै बाँकी हुन्छ होइन र कोही कोही गुरु त्यो अलिक त्योभन्दा पनि माथि मानिन्छ नङ सिङ्गान कपाल पनि बाँकी हुँदैन होइन त्यो तह हो गुर कुन कई दी कई दी गुरु कुन तहमा पुगेको तर यही नै धेरै आश्चर्यजनक र गहिरो तह होइन र यो सिमसिम राजाको पालामा कहिले कहिले भएको होला भन्ने होइन हिजो अस्तिसम्म पनि टिबेट गुरुहरू त्यसरी गइरहेको थियो होइन हिजो अस्तिसम्म पनि र एघार शताब्दीमा खडा गरेको काथो गुम्बा जब चिनियाहरू आएपछि उनीहरू भागेर आए त शास्त्र सूत्र सबै बोकेर आए त्यहाँ गुम्बाका भिक्षुहरू सबै र त्यसको लगबुकमा लेखेको छ कि एघारौँ सातौँ शताब्दीदेखि नाइन्टिन फिफ्टी नाइनसम्म एक लाख पच्चिस हजारजना त्यसरी यो दोस्रो तहको इन्द्रचाप खायो या रश्मि दिए भने पनि हुन्छ म गएको एक लाख पच्चिस हजारजना होइन त्यसै कारण यो दुर्लभैकै कथा कथा दन्ते कथा होइन अनि नाइन्टिन फिफ्टी नाइनमा जब चिनले टिपेट लिइसकेपछि पनि त्यहाँको एक गुरु त्यसरी जानुभएको चाइनिज कम्युनिस्ट पेपरले नै छापेको होइन के अचम्म किसिमले टिपेटन गए होइन यसरी शरीर लक्ष्मीमा बिलाएर गए भनेर टिबेटन चाइनिज कम्युनिस्ट पार्टीको पेपर लेखेको छ अनौठो किसिम गयो भनेर होइन र साउथ इन्डियामा पनि एक भिक्षुनी कर्नाटकको जङ्गलमा त्यहाँ पुगिसकेपछि मेन बस्ती उनीहरूको बस्तीभन्दा भित्र जङ्गलमा आफ्नो कुटी बसालेर ध्यान गरेर बस्थे उहाँ त्यसरी जानुभयो हो, होइन त्यसरी यो सिमसिम राजाको पालामा मात्रै गएको होइन त्यसरी धेरै गएको हो अनि तेस्रो तेस तरिका चाहिँ यो चाहिँ पितृतन्त्र अभ्यास गरेको हो जस्तै यमान्तक आदि गरेको र सिद्धि गरेको भने शरीर सानो भएर सोह्र वर्षको उमेरको शरीर रहन्छ र त्यो शरीर हजारौँ वर्ष पनि सर्दैन नङ आइरहेको हुन्छ कपाल आइरहेको हुन्छ दारी झुङ्ग आइरहेको हुन्छ होइन हजारौँ वर्ष पनि सर्दैन अब यो टिपेटमा हजारौँ त्यस्ता योगीहरू थियो जुन चाहिँ यो कल्चरल रेभोल्युसनमा उहाँहरूको शरीर निकालेर काटेर जलाइयो होइन टिपेटमा हजारौँ हजार त्यस्ता योगीहरू एनसाइन गरेको भन्छ इङ्ग्लिसमा होइन राखेको थियो ताकि मान्छेहरू आएर प्रणाम गरेर पुण्य कमाओस् किन आर्यहरू हो र भगवान् बुद्धकै बच्चन थेरोबाडमा भन्छ आर्यहरूलाई पूजा वन्दना गरेपछि पुण्य कमाइन्छ र पुण्य बिना कसैले पनि श्रोता पर्ने पनि हुन सक्दैन होइन पुण्य पनि चाहिन्छ खालि ध्यान गरेर मात्रै हुँदैन होइन र यो नेपालमा नब्बे सालको भुइँटानामा लिलाबज्रको बिहार भत्किँदाखेरि पछि आर्मीले स सफासफा गर्दाखेरि एकजना नाङ्गो यसरी बसिरहेको ध्यानमा बसिरहेको देख्यो र अनि त्यो टाइमको उवाजुहरू जुत्ता शमशेरले बोलाएर त्यो टाइमको गुवाजुहरूलाई जो सोधे यो के हो त्यो टाइममै गुरुजुहरूले थाहा थिएन यहाँका बजार के हो कुन चरोको नाम हो के हो होइन यो लिला बजारको बिहार हो उहाँ आज आँगन छेमा पसेर अनि ताजा आएपछि कोही को पनि पसेको छैन उहाँ नै होला भन्ने मात्रै भयो उहाँले यमान्तको ध्यान गर्नुहुन्थ्यो पितृ पितृतन्त्रको अभि अभ्यास गर्नुभएको थियो त्यसै कारणले उहाँको शरीर हजारौँ वर्षपछि छैटौँ शताब्दीदेखि उन्नाइसौँ बिरे बिस बिसौँ शताब्दीको सुरुवातसम्म जस्ता जस्तै रहिरहेको थियो अब दुर्भाग्यवश त्यो टाइमको गुरुजुवाहरूले काठमाडौँका बजाझार्यले होइन खनेर बालकुमारीको अगाडि खनेर तलतिर गाडेर त्यो राखे र अलिकति घेरा लागेको अहिले पनि छ त्यस्तो शरीर त माथि राखेर मान्छेलाई बत्ती बाल्ने धुप बाल्ने प्रश्लेषण गर्ने आर्यहरूलाई गरेपछि पुण्य कमाइन्छ होइन यो विधि विधानै नै खत्ते हराइसक्यो भने यसैबाट पनि थाहा हुन्छ अब अरूलाई कसरी मद्दत गर्नेमा फटाफट जाउँ अब अङ्गोदर निकायको पयाँ अभिसन्धि सुत्तामा भगवान् बुद्धले बताउनु भएको छ कि त्रिरत्नमा अगात गई गहिरो गाढा श्रद्धा छ भने त्रिरत्न गाथा गाउँदै मर्यो भने ऊ देवलोकमा जान्छ अब यो कुरा बडो इन्ट्रेस्टिङ छ धेरै धर्महरूले दावी गर्छ कि हाम्रो फलानु फलानु देवता या देवीलाई सम्झ्यो बुझ्यो भने देवलोक जान्छ यहाँ त बुद्धमा श्रद्धा मात्रै भयो भने पुग्छ अर्को अङ्गतर निकायको तिग निपात आनन्द भगो निविषक सुत्तमा भगवान्ले के भन्नुभएको छ जसले जसलाई बुद्धमा श्रद्धा छ ऊ दुर्गति कहिले पनि पर्दैन ऊ मनुष्यलोक या देवलोकमा जान्छ जान्छ होइन त यहाँ अब मर्ने बेलामा त्रिरत्न गाथा गाउने बुद्धम शरण गच्छामि धर्मम शरण गछ या बुद्धम च च तमाम च तमांवत दिवोधिम शरणम गतोस्मि आदि होइन जुन भए पनि हुन्छ त्यो सम्झ्यो भने पनि देवलोक जान्छ जान्छ किनभने आसन्न कर्म शक्तिशाली हुन्छ होइन अब यो साधारण मान्छेलाई विपसना समथ विपसना गरेको व्यक्तिहरू छ भने त्यसमा ध्यान अनित्य दुःख अनाथमा अघि नै मैले बताइसकेँ गर्ने बेस्ट हो होइन तर विपसना मात्रै सुक्खा विपसना मात्रै गरेको त्यसरी सक्छ सा मलाई विश्वास छैन पर्सनल्ली समथ र विपसना भगवान्ले जहिले पनि समथ र विपसना भन्नुभएको छ समर्थ सम विपक्ष होइन समर्थ र विपसना विवेचना सोध्नुमा दुइटै कम्बाइन आदि भन्ने अङ्गुतर निकायमै पनि पाइन्छ होइन आनन्दले बोलेको भनेको यसरी गरे पनि अर्थ भनिन्छ भन्ने होइन र हाम्रो महायानको बोधिचर्य अवतारमा पनि समते न सुयुक्त कुरुते क्लेस विनाशन समथन विपसना सँगसँगै युनाइट गरेर सँगसँगै अभ्यास गर्यो भने होइन ना, क्लेशको नाश हुन्छ <coughs> त्यस्तै थे, थेरवादी परम्परामा यो बर्मामा थाइल्यान्डमा मर्न लागेको मान्छेलाई बुद्ध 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 भनेर मर्नु मर्नुपर्ने सिकाउँछन् होइन त्यो मान्छे दुर्गति चाहिँ पर्दैन होइन दुर्गति पर्दैन यही सिद्धान्त हाम्रो महायानमा सूत्रयान या पारमितयान होस् बज्रयान होस् अमिता बुद्धकोमा मन लागु हुन्छ होइन अमिता बुद्धको अरू पनि पोइन्ट छ जो अलि पछि गर्छु मा आ, उहाँले प्रण गर्नुभएको थियो उहाँले बोधिसत्व ज्ञान अभ्यास गर्दाखेरि प्रण लिनुभएको थियो कि जबसम्म मर्ने बेलामा मेरो नाम लिएर मर्दाखेरि मेरो बुद्ध क्षेत्रमा आउनु सक्दैन तबसम्म म बुद्धै नबनु र उहाँ बुद्ध बन्नुभयो त्यो शक्ति त्यो बलले गर्दाखेरि जस्तै व्यक्ति पनि अमिताभ बुद्धको नाम लिनु सक्छ भने मर्ने बेलामा लिन्छ भने सम्झिन्छ भने ऊ अमिताभ क्षेत्र बुद्ध क्षेत्रमा यानि सुखावती भुवनमा जान्छ हाम्रो नेवारहरूको सुखावती भुवन लाएमाम भन्ने चलन त छ तर कसरी सुखावती जाने त्यो चाहिँ छैन कसरी सुखावती जाने के गरेर जाने के अभ्यास गरेर जाने होइन सबभन्दा सजिलो अमिताभ बुद्धको अभ्यासहरू जुन चाहिँ सूत्रयानमा पाइन्छ चा। सबभन्दा सजिलो यो हो होइन के गर्ने अमिताभ बुद्धलाई सम्झिने र चाइनामा झिङ टु झाङ भने भन्छ प्योर ल्यान्ड बुद्धिजम या बुद्ध क्षेत्र या सुखावती के अरे सुखावती सम्प्रदायलाई होइन र उसमा जापानिजमा जोदो झाङ भन्छ होइन यिनीहरूमा अरूभन्दा पनि अमिताभ बुद्धमै जोड दिन्छ होइन र मर्ने बेलामा अमिताभ बुद्ध सम्झिने र साधारण व्यक्तिहरू पनि जीवनभर अमिताभको मन्त्र जपेर बसेको विधिवत सबै पाएको बसेको यसरी गुरुहरू जस्तै गएको पनि पाइन्छ होइन गुरुहरू जस्तै गएको र अन्तिम क्षणमा अमिताभै सम्झेको र त्यो सिस्टममा यतिसम्म भन्छ कि नमो अमिताभाए होइन तिब्बती के अरे चाइनिज भाषामा नामो अमितो फु भन्छ त्यसको माने नमो अमिताभ बुद्धाय होइन र जापानिजमा नमो अमिता भन्छ होइन उही हो उही कुरा भने हो नमो अमिताभ बुद्धाय या छोटोमा नमो अमिताभ या त्यो छोटो अमिताभ मात्रै सम्झे पनि पुग्छ अमिताभ अमिताभ अन्तिम आसन्न कर्म उत्पाद गर्ने अन्तिम छ च्युति क्षेणमा अमिताभ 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 अमिता, अमिता, अमिता मात्रै मन मनै भन्नु सक्यो भने पनि पुग्छ होइन <coughs> अब संयुक्त निकायको महावग्गको शोधापति संयुक्त जिलानु सुत्तमा बुद्धले महानामले भगवान् बुद्धलाई मर्नु लागेको साधक अभ्यास जीवनभर गरेको व्यक्तिलाई कसरी मद्दत गर्ने भन्दाखेरि उहाँले के भन्नुभएछ म छोटोमा भन्छु होइन पहिला बुद्धमा धर्ममा सङ्गमा र शीलमा श्रद्धा उत्पाद गराउनु पर्छ त्यसपछि अब आमा बाबुको चिन्ता छ कि छैन यदि जवान मान्छे हो भने आमा बाबुको चिन्ता छ कि छैन छ तिमी आमाबाबुको चिन्ता गरे पनि नगरे पनि तिम तिमी मर्छौ चिन्ता गरेर न तिमीलाई आमा बाबुलाई फाइदा हुन्छ न तिमीलाई फाइदा हुन्छ त्यसै कारणले यो चिन्ता गर्नु छोडिदिउ होइन त्यसपछि श्रीमती श्रीमान छोरा छोरी त्यस्तै त्यसपछि काम भोगको इच्छा अझ पनि छ कि छैन यो हुन्छ मान्छे मर्ने मल्नेमा अन्तिम अवस्थामा मासु खाए पाए खानु पाए हुन्थ्यो हँ लाल महन खानु पाए हुन्थ्यो यो मैले सुनेको छु मान्छेहरू जीवनभर राम राम भन्यो मर्ने बेलामा मासु खाए हुन्थ्यो भन्ने होइन त यो हुन्छ त त्यो बेलामा यो काम भोगले गर्दाखेरि नै तिमी यस्तो दुःखमा परिरहेछौ यस्तो चक्रमा परिरहेछौ होइन र यसरी फेरि अझ काम भोग इच्छा गर्छौ भने यही चक्रमा परिरहन्छौ त्यसै कारण सुख पाउने हो भने यो छोडिदेऊ होइन योभन्दा माथि चतुर महाराजीका देवलोक छ त्यहाँ जान्छौ भने यो काम भोगको छोड छोडिदेऊ अब तिमीलाई का चतुर महाराजीमा जानु इच्छा छ चतुर महाराजिकमा पनि दुःख छ त्योभन्दा उत्तम त्रायथिङ त्रायतिंश त्रायतिंश भनेको इन्द्रलोक इन्द्र राजा हो त्यहाँको होइन त्यहाँ पनि त्यसै भन्ने अनि त्यहाँ पनि दुःख ख छ त्योभन्दा पनि माथि याम लोक त्यहाँ पनि त्यस्तै दुःख छ त्योभन्दा माथि तुषित भवन त्यहाँ पनि दुःख छ त्योभन्दा माथि निर्माण रति अनि त्योभन्दा पनि माथि परनिर्मित वशभर्ती सबभन्दा कामधातुको हाइएस्ट देवलोक छैटौँ देवलोक निर्मित वशवर्ती होइन र त्यसपछि यहाँ पनि दुःख छ योभन्दा माथि यो, यो त साधकलाई भनेको हो धनाञ्जाने सुत्तालाई त्योभन्दा माथि ब्रह्मलोकमा पुऱ्याए होइन अब साधकलाई भनेको हुनाले साधकलाई त्योभन्दा पनि माथि ब्रह्मलोक त्योभन्दा पनि धेरै सुख हुन्छ त्यसपछि ब्रह्मलोक पनि भएपछि ब्रह्मलोक भन्दा पनि माथि तिमी जाने हो साँच्चीकै सुख काट्ने हो दुःख काट्ने हो भने किनभने यो ब्रह्मलोक पनि अनित्य अस्थिर र सत्कार दृष्टिले भरेको छ त्यो सत्कार दृष्टि काट तब तिमीले स्थायी सुख पाउँछौँ साधक साधना गरिरहेको हुनाले सत्कार दृष्टि भनेको यो पञ्चस्कन्दलाई म र मेरो ठान्ने र म छु भन्ने ठान्ने म भन्ने एउटा आत्मा छु भन्ने ठान्ने छोटोमा यो त ठुलो प्रवचन बाइट सेल्फ हो यो अलग होइन त्यो सत्काय दृष्टि काट यो साधक भएको हुनाले अभ्यासी गर्ने भएको हुनाले उसले गर्नुसक्छ उसले सम्झिन्छ यो अनित्य हो दुःख हो हो अनि शून्य पनि हो हो होइन यो थेरवाडमा शून्य छैन तर थेरवाडी सुत्तमा अङ्गुतर निकायको एकक निका निपातमा तिन पटक भगवान् बुद्धले अनिश्चतो दुख त हो अनतो भनेर बताउनु भएको छ होइन महायानमा पारमितयानमा यही सुयौँ जोड दिन्छ बद्रयानमा यो सुतो पनि छ तर चित्तको स्वरूपसँग गाँसिएको हुन्छ यो अब पारमितयानमा शून्यतालाई अङ्गित इङ्गित गराउँछ शून्यताको अभ्यास गरेको अभ्यासीलाई यो सबै शून्य हो भनेर हेर अन्तिम क्षणसम्म भनेर यहाँ शून्य भनेको रितो भ्याक्युम नथिङनेस केही पनि नभएको खोक्रो होइन अब यो यहाँ बताउनु पनि टाइम पनि छैन बताउने पनि होइन यहाँ अहिले होइन अब बज्रयानमा चाहिँ चित्तको स्वरूप चिनाइराखिन्छ होइन अब शून्यता महायानमा जुन बज्रया पनि हो पारमिताया पनि दुइटै महायान हो होइन यो महायानमा शून्यता जब शून्यताको अविकल्प अविकल्प साक्षात् बोध हुन्छ त ऊ प्रथम भूमि बोधिसत्व भयो यतापट्टिको श्रोतापन्न जस्तै होइन प्रथ प्रथम भूमि भूमि बोधिसत्व भन्छ र त्यो शून्यताको बोध हुनु भनेको निर्वाण धातु या निर्वाण धातुको बोध हुन हुनु हो त्यसै कारणले ऊ ज्ञान प्राप्त भयो होइन अब त्यो शून्यता अविकल्प रूपमा हेर्ने पारमितायान हो शून्यतालाई पनि प्रयोग गर्छ तर चित्तको स्वरूप पनि प्रयोग गर्ने बदरियान हो यति मात्रै फरक हो पारमितायान र बरमा बदरियानमा दुईटै महायान हो अदय बज्रले भन्नुभएको उहाँको अदय बज्र सङ्ग्रहको दोस्रो अध्याय मा स्पष्ट भन्नु छ महायानम दुई विधम महायान दुई किसिमको हो पारमिता नय भने पारमितायान मन्त्र नय चेती म र मन्त्रयान र यसरी अब हामी त्यही सूत्रमै जाउँ खेराबाडी भगवान्ले बताउनु भयो महान् नामलाई कि यसरी सत्कार दृष्टि भेदन गरेको व्यक्ति त्यो क्षेणमा मर्ने क्षेणमा भेदन गरेको व्यक्ति र सय वर्ष अगाडिदेखि नै भेदन गरेर रहेको भिक्षु बराबरै हो होइन भने भन्नुभएको छ भनेपछि थेराबाडमा पनि मृत्यु समयमा अभ्यासले छेड्नु सक्छ भन्ने कुरा आयो जुन हाम्रो बद्रयालमा एकदमै जोड दिइन्छ तर थेराबाडी संस्कृतिमा यसलाई जोड दिएको पाउँदैन मैले कुनै पनि योगी गुरुहरूले यो जोड उही आधान झाले अलिकति कुरा गर्नुभयो तर अहिले अरू कुनै पनि योगीहरू बर्मिज होस् श्रीलङ्कन होस् इभन थाइहरू पनि त्यस्तो जोड दिएको पाइँदैन त्यस्तै यी इन्स्ट्रक्सनहरू यी उपदेशहरू महाकुट सूत्रमा महास्कन्द सूत्रमा र तिब्बतको भार्दोथोडल भन्ने अन्तराभाव श्रवण मुक्तिमा र अनि जापानको चा के अरे चाइनाको एक व्याख्या छ शास्त्र जसलाई ट्रान्सजेन्डिङ लाइफ एन्ड डेथ जीवन र मृत्युलाई पार गर्ने भन्नेमा पाइन्छ यो जति मैले अहिले बताएको यिनीहरू पाइन्छ हामीले देखेँ कि खेराबारीमा बुद्धो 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 भनेर मर्ने साधारण मान्छे या ठुलै योगी पनि गर्नु सक्छ सा। या योगी हो धेरै अभ्यास गरेछ पनि अनि त्यो दुःखमा हेर्दै जाने भयो होइन यतापट्टि सूत्र या पारमितायानमा र केही हदमा बद्रयानमा पनि अमिताभ बुद्धको अनिताभ बुद्धले उनासवटा प्रण भाउज भाउज भन्छ नि प्रण बाचा गरेको थियो त्यसमा एघार बाचामा के भन्छ भने जो मेरो लोकमा जान्छ त्यही सम्यक सम्बोधि हुनु, हुनु सक्छ उसलाई अठार नम्बरमा के भन्छ भने पुरै यो उहाँको मन्त्रको च्यान्टिङ उहाँको नाम च्यान्टिङ गरेर दिल श्रद्धासहित गरेको जो व्यक्ति हो ऊ सुखाभति भुवन आउँछ आउँछ होइन र नाम के हो न के नाम लिने कसरी त सूत्रमा ओम अमिताभ रि स्वाहा ओम अमिताभ रि स्वाहा ओम अमिताभ रि स्वाहा मैले तपाईँलाई दिएँ अब तपाईँलाई गर्न इच्छा छ तपाईँहरू मध्ये कति भने गरे हुन्छ होइन यो सूत्र मन्त्र हो तन्त्रको होइन त्यसै कारणले यसरी दिनु पनि मिल्छ होइन त्यस्तै ते नमो अमिताभ बुद्ध आय या अमिताभ आय बुद्धाय या नमो अमिताभ आय मात्रै होइन अब अभिषेक अमिताभ बुद्धको अभिषेकको मन्त्र छ त्यो त अभिषेक पाएकोलाई मात्रै दिइन्छ त यहाँ दिँदैन तर भनेको अभिषेक फेरि दिइन्छ र त्यसको ते मन्त्र पनि हुन्छ र बाइसौँ प्राणमा त्यही सुखावती भुवनमै लामो कालमा बुद्ध बनेर निस्किन चाहन्छ भने बुद्ध बनेर निस्किन सक्छ सम्यक सम्बुद्धै बनेर निस्किन सक्छ यहाँ बौद्धिसत्वको तहमा पुगेपछि तल ओर्लिन चाहन्छ भने ओर्लिन सक्छ अरूलाई मद्दत गर्नुलाई भनेर भन्नुभएको छ अब पारमिदायानको एक सुखावती सम्प्रदायको हामीले भने जेन सम्प्रदायमा एउटा कथा छ एउटा उपदेश छ त्यो म बताउन चाहन्छु यो जेन मास्टर ओसो मुसो ओसो मुसो मुसो उहाँको नाम हो जापानको ओसो भनेको हाम्रो संस्कृतिमा उपाध्याय या उपध्याया होइन या टिबेटनमा खेम्पो हो र यो अहिले साउथ एसियामा यो रजनीश ओसोले यो, यो नामै गोलमाल अर्थ अर्थहीन बनाइदिएको छ होइन त उहाँ भिक्षु पनि होइन कसरी ओसो भयो उहाँ होइन ओसो त भिक्षु मात्रै हुन्छ खेनपो भिक्षु मात्रै हुन्छ त्यस्तै ते उपझ्याया या उपाध्याय भिक्षु मात्रै हुन्छ होइन र उहाँ भिक्षु थियो तर उहाँ ठुलो गुरु मात्रै होइन उहाँ जापानिज भाषामा कोकुजी कोकुजी भनेको राष्ट्र गुरु सम्राटले राष्ट्र गुरु भनेर पदवी दिएको होइन विख्यात र जापान मात्रै होइन चिनको सम्राटले पनि दिएको उहाँको समय हाम्रो नेपालको अर्नीको ने... टिबेटको फाक्का रिम्पो छे सँगसँगै कुबलाई खानको दरबारमा चाइनामा गएको टाइम समय हो त कुबलाई खानले नै उहाँलाई कोकुची दिएको हो होइन र जापानको सम्राटले पनि दिएको हो र उहाँले ड्रिम कन्भर्सेसन्स अन बुद्धिजम एन्ड जेन बुद्ध धर्म र जेन विषयक स्वप्न वार्तालाप भन्ने किताबमा भन्नुभएको छ कि एउटा पुरानो जेन ग्रन्थमा बताएको छ कि जब मान्छे मर्न लाग्छन् होइन तब आफ्नो मानसिक र शारीरिक तत्त्वहरूलाई परमार्थ सत्ता शून्य र स्वतन्त्र र अस्तित्व नभएको र आफ्नै आत्मा नभएको भावना गर्नुपर्छ अब यो भनेको शून्यताको मेडिटेसनै हो किनभने स्व शून्यता भनेको परमार्थ सत्ता नभएको होइन स्वतन्त्र सत्ता नभएको अस्तित्व स्वतन्त्र अस्तित्व नभएको होइन त्यस्तै आफ्नै आत्मा नभएको यो शून्यतासँग शून्यता महायानमा खेरवाडमा आत् अनात्मा मात्रै पाइन्छ अनत्ता अनत्ता पाइन्छ अनात्मा मात्रै पाइन्छ तर त्यो अनात्माको अनात्माको मसिनो बुँदा हो शून्यता भनेको अर्को चिज होइन तर पनि फरक हो त्यसै कारणले थेरोबाडकै अङ्गोतर निकायको एकक निकातमा भगवान्ले स्पष्ट अनिचतो दुख तो, तो अनतो सुमा ध्यान गर्नु भनेर भन्नुभएको छ र यो सुन्यता राम्रो व्याख्या नागार्जुनले प्रज्ञा पारमिता हो मुख्य शून्यताको बारेमा कुरा गर्ने प्रज्ञा प्रज्ञा पारमिता सूत्रहरूमा मूल माध्यमिक कार्यका या मध्यम शास्त्र पनि भन्छ लाई मा राम्रोसँग व्याख्या गर्नु भएको छ र उहाँको शब्द चाहिँ स्वभाव शून्य सु, सत्ता नभएको स्वभाव भनेको सत्त साँच्चीकै सत्ता भएको सुन शून्य सत्ता छैन अँ स्वतन्त्र छैन यानि प्रतित्य समुत्पन्न र इभन थेरवादी सम्प्रदायमा पनि भगवान् बुद्धले बोध प्राप्त गर्दाखेरि प्रतित्य समुत्पन्न देख्नुभयो भन्ने पाइन्छ होइन त यो शून्यताले के गर्छ भने नागार्जुन आफैले पनि भन्नुभएको छ कि उहाँकै मूल माध्यमिक कार्य कर्म क्लेश छयान मोक्ष कर्म र क्लेश छ भने मोक्ष हुन्छ ना? कर्म क्ले विकल्प त कर्म र क्लेश विकल्पबाट उत्पन्न हुन्छ विकल्प भनेको इङ्ग्लिसमा कन्सेप्चुअल थिङ्किङ भन्छ <coughs> संस्कृतको वि भनेको विषय कल्प भनेको कल्प भने कल्पना विषयको कल्पना घटपट आदि टेबल राम्रो नराम्रो मन पर्राम्रो साथीभाइ मित्र नजिक टाढा यी सबै विकल्पहरू हो होइन यी सबै कर्म र क्लेस विकल्पबाट आउँछ विकल्प केबाट आउँछ प्रपञ्च होइन पाली भाषामा पपञ्च भन्छ प्रपञ्च भनेको के पाली अभिधम्ममा पनि सूक्ष्म विकल्प भन्छ होइन विकल्पको बासना होइन यही कुराहरूको बासना जुन रहन्छ त्यही प्रपञ्च हो त्यो त्यही प्रपञ्चात त्यो प्रपञ्चबाट आउँछ प्रपञ्च जस्तो प्रपञ्च चाहिँ शून्यतायाम निरुद्धते शून्यतामा निरोध हुन्छ होइन अन्त हुन्छ सुनिदामा अन्त प्रपञ्च अन्त भएपछि क्लेश अन्त भयो कर्म अन्त भयो होइन कर्म क्लेश छयान मोक्ष होइन त त्यसै कारणले मर्ने बेलामा यसो गर्नु अभ्यास गरिरहेको व्यक्तिले अभ्यास नगरेको मान्छेले त्यो टाइममा केही पनि गर्नु सक्दैन बुद्ध हो बुद्ध हो नै राम्रो व्यस्ट हो या अमिताभ बुद्ध ओम अमिताभ श्री ओम ओम अमिताभ ऋष अमिताभ ऋष ए नमो अमिताभ भए नमो अमिताभ भाइ त्यही नै सजिलो इजी हो होइन जस्तै कि हिन्दूहरूले राम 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 कृष्ण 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 भन्छन् यो पछि बनाएको हो वेदमा यस्तो मर्ने बेलामा राम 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 कृष्ण कृष्ण बुद्धको पालामा थिएन यो बुद्ध धर्मबाट चाहिँ निकालेको हो पछि गएर त्यो तरिका राम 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 तर राम राम मात्रै भनेर हुँदैन अरू अरू कुरा पनि छ चा, उपदेशहरू चाहिन्छ यी चा। उपदेशहरू नभएपछि खालि राम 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 भन्यो मन अर्कैतिर दसतिर दौड्यो काम लाग्दैन यी उपदेशहरू पाएको हुनुपर्छ अमिताभको मर्ने बेलामा के गर्ने कसो गर्ने अनि पछि यो पनि इफेक्टिभ हुन्छ होइन र ज्यान बुद्धिजाममा ध्यान जीन्दभर ध्यान गरेको हुन्छ शून्यताको विपक्षमा गरेर बसेका हुन्छ मर्ने बेलामा शून्यता प्रयोग गर्ने बदरियानमा जिन्दगीभर प्रवाह यो नेचर अफ माइन्ड चित्तको स्वरूप अभ्यास गरेको हुन्छ उत्पत्ति क्रम र सम्पन्न क्रम प्रयोग गरेर होइन त्यस्तो व्यक्ति न कि पूजाआजा मात्रै गरेर व्यक्ति बेख, दुई चारवटा संस्कृत श्लोक मात्रै भट्याउने व्यक्ति त्यस्तो व्यक्ति यसरी गएर सक्छ होइन त यति भनेर अब क्वेसन एन्सरमा जाउँ हाम्रो सिद्धि यहाँ ए सुन्दैन नि ना, ना ती ती अब यहाँ केही प्रश्नहरू आएका छन् ती मध्ये अब यहाँ थिनले भन्ने एकजनाले सोधेर पठाउनु भएको छ यो महामारीले बितेकाहरूको के हुन्छ कि यो पनि कर्मकै कारणले मृत्यु भएको हो कि कस्तो होला भनेर प्रकाश पारिदिन भनेर उहाँले वन्दना सहित अनुरोध गर्नु भएको छ यो सबै कुरा कर्म मात्रै त होइन अरू अरू नियमहरू पनि हुन्छ कर्म नियम एक नियम मात्रै हो ऋतु नियम भनी हुन्छ बीज नियम भनी हुन्छ धर्म नियम भनी हुन्छ यी सबै लागु हुन्छ कर्म मात्रै तर कर्म मेजर फ्याक्टर हो होइन मेजर फ्याक्टर हाम्रो जीवनको हाम्रो अनुभवहरूको के के हुन्छ मैले गरेको कर्म मेजर फ्याक्टर हो उप हेतु प्रत्ययमा मेजर हेतु प्रत्यय कर्मै हो होइन त यो पिरियडमा यो समयमा यो महामारी आउनु होइन यो कर्मकै पनि ठुलो खेल हुन्छ तर कर्म मात्रै भन्नु त मिल्दैन होइन तर कर्म पनि त धेरै किसिमको हुन्छ मान्छेले व्यवस्था गरेर केयर नगरेर त्यो पनि कर्म आफैले गरेको कर्म त हो त्यसै कर्मैभित्र आउँछ त्यो पनि होइन जस्तै कि अब मलाई अलिअलि खोकी खोकी लाग्यो मैले वास्तै लगाएर बसेर बेसरी बेसरी कडा भएर गएर मरेँ होइन मैले आफैले क्रिएट गरेको कर्म पनि हो त्यो त अहिलेको अहिलेको कर्म मध्ये पनि तर पहिलेको कर्मले पनि त्यहाँ धगालिरहेको त हुन्छ होइन त कर्म पनि धेरै इम्पोर्टेन्ट हो राम्रो कर्म बनाउनु पर्छ त्यही कारणले पुण्य कमाउनु पर्छ त्यही कारणले होइन र जीवनमा खालि भोग विलास गरेर खालि यसले अन्टसन्ट मात्रै गरेर जिन्दगी मर बिताएर मर्ने बेलासम्म अनि लास्टमा मरेपछि अब के हो के हो भनेर बस्ने भन्दा पनि पुण्य कमाएर बस्नुपर्छ होइन पुण्य कमाएको मान्छे पनि नमर्ने त होइन मर्छ तर उसको मरण राम्रो हुन्छ होइन प्राय राम्रै हुन्छ र दान दि पुण्य कसरी कमाउँछ दान दिने श्रवण ब्राह्मण हरूलाई तान दिने भगवान् बुद्धकै वचन हो श्रमण र ब्राह्मण श्रमण भन्यो के भिक्षु आदि ध्यान गर्ने योगीहरू यी श्रमण हो ब्राह्मण भन्यो के ब्राह्मण त सबै थाहा छ यहाँको ब्राह्मण भने तर ब्राह्मण पनि पहिले पहिलेका भगवान् बुद्ध पायो त सच्चा ब्राह्मणहरू थिए होइन निष्ठामा बसेका अब अहिले त त्यस्तो ब्राह्मण पाउनु पनि गाह्रो भइसक्यो होइन तर पनि भगवान् बुद्धले चाहिँ श्रमण ब्राह्मण भनेर छ होइन दान दिने गरिबलाई दान दिने गरिबलाई खुवाउने च्यारिटी गर्ने काम गर्ने यी सबै पुण्य कमाउने उपाय हो होइन अब अहिले त इभन इन्भाइरोमेन्टलाई कसलाई लड्ने उठ्ने यो पनि पुण्य कमाउने उपाय हो होइन त यो यसरी हामीले पुण्य कमाउनु पर्छ योगीहरूले पनि कमाउनु पर्छ किनकि पुण्य नभएको योगीले ध्यान जति गरे पनि लाभ हुँदैन पुण्य नभएको योगीले विपक्षमा जति गरे पनि त्यो बिन्दैन छेड्दैन पेनेट्रेट गर्दैन होइन त पुण्य त चाहिन्छ नै होइन शील समाधि प्रज्ञा यो तिनटै चाहिन्छ बुद्ध धर्ममा होइन र शील के लागि पुण्य कमाउनुलाई होइन शीलहीन मान्छेले पुण्य कमाउँदैन शील राखेपछि मात्रै पुण्य कमाइन्छ अर्को क्वेसन हस् रत्नश्री अब अर्को प्रश्न यो रुजेन लामाले सोध्नु भएको छ अनि उहाँले के सोध्नु भएको छ भने यो पचास वर्ष काटेका व्यक्तिहरूले पनि चण्डाली अभ्यास गर्न सक्छन् कि सक्दैनन् भनेर सोध्नु भएको छ यो यो प्रश्न हामीले <coughs> मैले हामीले मेरै गुरु मलाई चण्डाली सिकाउने गुरु डोल्पोको हाम्रो डोल्पोको हुनुहुन्थ्यो खेन्थेन निम्पोचे भन्ने उहाँसँग मैले सिकेको हो चण्डाली तर चण्डालीको विषयमा त यता साक्यमा पनि सिकिसकेको थिएँ तर उहाँसँग पनि सिकेको र यो प्रश्न मैले उहाँसँग उठाएको थिएँ डोल्पोमै म डल्पो गएको थिएँ होइन डोल्पोमै गएको थिएँ र उहाँले भन्नुभयो कि जति बुढोले पनि सक्छ होइन अलिकति गाह्रो हुन्छ होइन अठार उन्नाइस बिस वर्षको केटाकेटीहरू बिस चौबिस पचास के अरे चालिससम्मको अलिक सजिलो हुन्छ किनभने जिउमा तातोपन पनि यसै हुन्छ तर चन्डाली गर्दाखेरि वीर पात हुनु हुँदैन होइन सेमिनल फ्लुइड निस्किनु हुँदैन अब चालिस वर्षको तलतिरको एकदम ब्रह्मचर्यमा बस्यो भने पनि राति निन्द्रामा सपनामा निस्किनु सक्छ होइन चालिस पचास हुँदै गएपछि यो पात हुनु छोड्छ त्यो पात हुनु छोडेको किन भन्दाखेरि धातु सुक्दै जान्छ त्यही धातु चण्डालीको इन्धन हो फ्युल त्यही धातुको इन्धन हो त्यसै कारणले कम इन्धन भएको भन्ने मात्रै हो तर इन्धन त हुन्छ असी वर्षको बुढोको पनि हुन्छ इन्धन होइन र त्यो इन्धन प्रयोग गरेर चण्डाली अझ पनि जगाउन सक्छ तर बिस पच्चिस वर्षको केटाकेटीलाई एकदम चाँडै जाग्छ होइन तर मिरे भए पनि स्वात्तै चिसो हुन्छ फेरि होइन त त्यो जाग्नु तातो हुनु त चण्डाली स्वयं त्यो तातो हुने मात्रै होइन तर त्यो एउटा महत्त्वपूर्ण भाग हो चण्डाली योगको त्यो तात्तै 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 गएपछि अनि अरू प्रक्रियाहरू भएर जान्छ त्यो अब अर्को प्रश्न सोध्नु भएको छ यहाँ शैलेन्द्र श्रेष्ठले उहाँले के भन् लेख्नु भएको छ भने यो हाम्रो कस्तो अन्त्येष्टि संस्कार राम्रो होला जस्तो कि अब आगोले जलाउने या चाहिँ नि काहीँ अब गाड्ने पनि देखिन्छ या अझ अन्य हिमाली संस्कृति जस्तै त्यहाँ चाहिँ अब गिद्ध चराहरूलाई खुवाउने पनि देखिन्छ अब मध्ये के कस्तो राम्रो होला भनेर उहाँले सुन्नुहुन्छ अब सबभन्दा राम्रो दाह संस्कार त दाह संस्कारै हो जलाउने नै हो त्यसै कारणले अधिकांश बुद्ध धर्म पनि त्यही जलाउने नै हुन्छ ठुला ठुला योगीहरूको पनि जलाउने नै हुन्छ होइन भगवान् बुद्ध स्वयम्लाई पनि जलाइएको थियो र अब केही धेरवाडीहरू सबै धेरवाडी होइनले भगवान् बुद्धले केही पनि रिचुअल सिकाएन र केही पनि रिचुअल नगर्नु भन्नुभयो भने उहाँ आफैले दिगे निकायको पनि बाँझसूत्रमा मेरो शरीर चक्रवर्ती राधाको जस्तो रिचुअलले जलाउनु भन्नुभएको छ अब के उसले उहाँले सबै रिचुअल नकारेको भए त त्यसो भन्नु हुँदैन थियो यो शरीर फ्याँक्दै पनि हुन्छ भन्नुपर्ने उहाँले होइन त त्यसै कारणले रिचुअलै नहुने भएन रिचुअल ठिक किसिमको हुनुपर्छ करेक्ट किसिमको हाम्रो बौद्धमा मैले भने कि दुर्गति परिशोधन तर जानेको मान्छेले हरूले त्यो पूजा गर्नुपर्छ त्यसमा एउटा कमसेकम एउटा दुर्गति परिशोधनको गुफावास बसेको व्यक्तिहरू हुनुपर्छ त्यस्तै अमिताभ बुद्धको पनि छ त्यसमा पनि कमसेकम एउटा धेरै भए झन् राम्रो अमिताभको जुन साधना अभ्यासहरू हुन्छन् त्यसको गुफावास बसेको हुनुपर्छ अनि त्यस्तै सिठो भन्छ टिबेट भाषामा शान्त क्रोध होइन को पनि त्यस्तै हो शान्त क्रोध, क्रोध भने यो के किन शान्त क्रोध भनेको भन्दाखेरि यहाँ शान्त र क्रोध सयवटा देवता सयवटा हुन्छ जुन यो अन्तर भा भार्दो के अरे धर्म त अन्तराभावमा देखा पर्छ यो अब उन्चास दिनसम्म होइन यो बज्रशत्रसँग सम्बन्ध छ बज्र सत्रको शताक्षरी सय अक्षर मन्त्र त्यही सयवटा देवी देवता हो होइन तिनीहरू देखा पर्छन् होइन त यस्तो विधिबाट गरेको दास अनु राम्रो हो अब अरू अन्य विधि अबौद्ध विधि मलाई त जच्दैन होइन मैले जाने पनि छु अरू अन्य विधिहरू पनि त मलाई त्यो जच्दैन होइन किनभने त्यसमा केही पनि उपदेश छैन मरेको मान्छेलाई केही पनि उसले कसरी टर्ने भन्ने होइन केही पनि उपदेश पाउँदैन होइन अब यहाँ त साँच्चीकै अब अभ्यासीहरूलाई र साधारण मान्छेहरूलाई भएको कुराहरू भनेर अभ्यास गरेर के अरे अभ्यासहरू गरेकोहरूलाई या अभ्यास नगरेकोलाई पनि बाटो देखाउने आउँने उपायहरू हुन्छ त बेस्ट यही हो अब हिमाली भेगमा कहीँ कहीँ तिबेटमा पनि त्यो शरीर काटेर चराचुरुङ्गी दिने दान दिने होइन यो पनि उत्तम हो राम्रो हो होइन देख्दाखेरि अब नेपाली संस्कृतिमा विवाद छ जस्तो लाग्छ तर मरेको शरीर मरिसक्यो बरु भोको चराचुरुङ्गीहरूले जनावरहरूले खाओस् त्यो पनि दान हो तर योगीहरूको त्यो गर्नु मिल्दैन होइन योगीहरूको त्यसरी गर्नु मिल्दैन साधारण मान्छेको मात्रै मिल्छ त्यो होइन त्यो पनि राम्रो हो साधारण मान्छेहरूले आफ्नो अङ्गहरू हस्पिटलमा होइन स्टडी गर्नु रिसर्च गर्नुलाई दिनु त्यो पनि राम्रो हो होइन तर पूजाहरू गर्नुपर्छ प्रपर पूजाहरू गरिसकेपछि उसको नाममा होइन ना? यो सबै इन्स्ट्रक्सन्सहरू दिएर ऊ पुरै पार लागिसकेपछि अनि त्यो शरीर दिनु होइन राम्रो हुनुसक्छ तर बौद्ध पर् प्रणालीमा चाहिँ यही पूजाहरू मैले जुन बताएँ त्यही नै धनी गर्ने तरिका छ र त्यही नै उत्तम पनि हो किनभने सुगतितिर पुऱ्याइदिन्छ या बुद्ध क्षेत्रतिर पुऱ्याइदिन्छ है अब अर्को या विक्रम केसीले प्रश्न राख्नु भएको छ उहाँले के प्रश्न राख्नु भएको छ भने यो अहिलेको न्युरो साइन्समा यो कन्सियसनेसको पनि राम्रो अध्ययन भइरहेको छ र अब त्यही कन्सियसनेस नै अब हाम्रो चित्त हो भन्ने मान्यो भने अब यो आत्माको सिद्धान्तलाई निषेध गर्दाखेरि अनात्मा भनेर भन्दाखेरि चाहिँ यो शरीर छोड्ने केले हो र अनि को मरेर अर्को लोकमा जाने भन्ने के हो कस्तो हो यो त्योसित अलिकति साइन्स त्यो हिसाबले पनि हेर्दाखेरि कता कता आत्माको निषेध गरेको त्यति अलि नमिल्ने खालको या केही त्यसमा प्रश्न उठ्दैन र भन्ने खालको उहाँले एउटा शङ्काको प्रश्न राम्रो प्रश्न राम्रो प्रश्न हो एउटा निरो साइन्समा यो निधो भएको छैन कि चित्त र ब्रेन एउटै हो भन्ने निधो भएको छैन यसमा अझै पनि ठुलो छलफल डिबेट भइरहेको छ र धेरै न्युरो साइन्टिस्टहरूले विभिन्न विभिन्न प्रमाण आधारमा चित ब्रेन चित्त होइन भन्ने पनि भन्नु बन्न। थालिसकेको छ र साइन्स भनेको बढ्दै दे जाने डेभलप हुँदै जाने नयाँ थ्योरी बन्ने जाने हो हामी त्यो साइन्सको आधारमा बुद्ध धर्म चलाउँदैनौँ हाम्रो हजारौँ वर्षदेखि चलेको छ होइन हजारौँ वर्षदेखि यो हो यस्तो हो त्यो आउने र जानी सक्ने योगीहरू भएको छन् स्वयं भगवान् बुद्ध सारीपुत्र मौथल्यान्ड पछिका योगीहरू टिबेटका चाइनाका पछिका अरतहरू थाइल्यान्डका बर्माका श्रीलङ्काका आउने र जाने भएको छ हामी त्यसमा आधारित हुन्छौँ साइन्समा होइन किनभने साइन्स त बदल्दै जान्छ होइन हिजोको साइन्स पर्सि फल्स हुन्छ पर्सीको फल्स साइन्स फेरि नि निपर्सी फल्स हुन्छ यो त बदल्दै जान्छ होइन र स न्युरो साइन्स मैले पनि पढाएको छु होइन र न्युरो साइन्टिस्टहरूले यो थोकेको छैन कि ब्रेनै हो केही यो के भन्छ भौतिकवादी साइन्टिस्टहरू चाहिँ यही हुनुपर्छ चा, यही हुनुपर्छ भन्ने छ तर धेरै साइन्टिस्टहरू पनि छ जसले त्यो हुनु सक्दैन र यो अब कारण यहाँ सबै बताएर साध्य पनि हुन मलाई पनि याद पनि छैन अब किनकि म साइन्टिस्ट त होइन होइन तर कारणहरू दिएको छ यो कारणले त्यो ब्रेन माइन्ड हुनु सक्दैन होइन भन्ने पनि दिएको छन् र अब मान्छेहरू ब्रेन डेड भइसक्यो भइसक्यो भनेपछि पनि फेरि फर्किन्छन् होइन हार्ट डेड ब्रेन डेड भइसक्यो भने फर्किया छन् होइन ती फर्केको कारण एउटा कारण पनि त्यो त ब्रेन डेड भयो ब्रेन त डेड भइसक्यो कसरी फर्क्यो त को फर्क्यो कहाँबाट फर्क्यो भन्ने प्रश्न उठ्छ होइन त आत्मा अब तपाईँले आत्माको प्रसङ्ग उठ्नुभयो आत्मा निस्किने नुँ नी, पुनर्जन्म हुने अर्को ठाउँमा जाने सम्भावना छैन त्यो तपाईँले आत्मा नबुझेको हो तपाईँको आफ्नो वेदान्त राम्ररी पढ्नुहोस् आत्मा अझ अमर कहिले पनि जन्मिँदैन कहिले पनि मर्दैन त्यस कारण आत्मा निस्किने अनि अर्का जन्मिनी हुँदैन होइन यो तपाईँले वेदान्तको आत्मा राम्ररी नबुझेको होइन त आत्मा चाहिँदैन चित्त चाहिन्छ चा। चित्त सन्तान खोला बगे जस्तो बदल्दै गइरहेको छ त्यो निस्किन्छ जान्छ आउँछ आदि अनेक हुनुसक्छ प्राणको बलमा होइन प्राणको घोडा चढेर चा। त आत्मा स्वयं हिन्दू सिस्टममै पनि आउने र जाने हुँदैन त्यसै कारण आत्मा चाहिने होइन पुनर्जन्मलाई होइन भन्दा पनि पुनर्भव हो बुद्ध धर्ममा फेरि रिबिकमिङ होइन हो त्यही व्यक्ति आउने होइन यहाँ विपसना भनेको त्यही हो यहाँ केही पनि तत्त्व छैन जुन बदल्दै गएको छैन होइन चित्त स्वयं अब आत्मा केलाई भन्छ वेदान्तमा होस् तर होस त्यही होसलाई नै हाम्रो बुद्ध धर्ममा विज्ञान भनेको हो र होसले कसरी थाहा पाउँछ यदि त्यो बदल्दै बदल्दैन भने यदि त्यो आत्मा आत्मा त सत चित्त आनन्द सत भनेको कहिले पनि नबदलिने होइन त चित्त भनेको थाहा पाउने अब कसरी थाहा पाउँछ बदलिन बनिकन थाहा पाउने भनेको त एउटा प्रक्रिया हो प्रक्रिया भनेको त प्रोसेस भन्छ इङ्लिसमा प्रक्रिया हो त्यो त बदल्नु पर्यो होइन चित्त सन्तान बदलिरहेछ थाहा पाउँछ आत्माले थाहा पाउँदैन त्यस्तो आत्मा बदल्दै नबल्ने र दोस्रो त्यस्तो आत्मा जन्मिनु पनि सक्दैन मर्नु पनि सक्दैन त्यो त स्वयं वेदान्तले भन्छ अझ अमर कहिले पनि नजन्मिने कहिले पनि नमर्ने त्यसै कारणले यो गलत धारणा हो कि आत्मा चाहिन्छ जन्म मृत्यु हुनु हुन। र जन्म मरण हुनु र पुनर्जन्म हुनु आत्मा चाहिन्छ गलत धारणा हो होइन स्वयं वेदान्त अनुसारै गलत धारणा हो यो रत्नशी अब अर्को प्रश्न छ यो सरोजराज साक्यले सोध्नु भएको अनि उहाँले गुरुमा वन्दना भनेर सोध्नु भएको छ अब यो शरणगमन मात्र गरेका हामी जस्ताहरूले अब कस्तो अभ्यास गर्न पर्ने हुन्छ होला भनेर उहाँले सरल सिम्पल क्वेसन सोध्नु भएको छ अब हाम्रो यहाँको विधानमा त क्रम महाक्रम छ शरणगमन लिएपछि

स्टेप हुन्छ दोस्रो स्थिति स्टेप हुन्छ तेस्रो स्टेप हुन्छ चौथो पाँच गर्दै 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 गएर श्रावक ज्ञानको अभ्यासहरू श्रावक यानको समथ विवेषणाहरू गरेर त्यसपछि प्रारम्भिक यानको समथ विवेषणना गरेर अनि गरे बोधिचित्त उत्पाद गरेर अनि त्यसको पनि समथ विवेषना गरेर त्यो अनुसारको समथ विवेषण गरेर अनि बज्रियानमा प्रवेश हुन्छ त्यसै त्यसलाई हामी महाक्रम भन्छौँ हामी होइन त्यो क्रम छ र यो हेवज र तन्त्रमै पनि त्यो लेखेर तपाईँ शाक्य हो त्यसै कारणले हेवज र तन्त्रमा पनि पहिला वैभाषिक अध्ययन गर्ने अभ्यास गर्ने सौद्न्तिक अध्ययन गर्ने अभ्यास गर्ने त्यो योगाचार यो दुईटा श्रावक ज्ञान भयो त्यसपछि योगाचार अभ्यास गर्ने अध्ययन गर्ने अनि माध्यमिक अभ्यास गर्ने अध्ययन गर्ने यो पारमिता ज्ञान हो अनि त्यसपछि मात्रै हेभद्र हेभद्र आरम्भेद हेभद्र सुरु गर्नु यानि बद्रयानमा प्रवेश हुनु होइन यो हाम्रो सङ्घको त यसरी नै जाने गरेको छ होइन र अधिकांश तिब्बती परम्परामा पनि यस्तै किसिमको आफ्नै पद्धतिहरू छन् होइन यस्तै किसिमको आफ्नै पद्धतिहरू छ हामीले जोड श्राव ज्ञानको समत विपसना जग र मान्छौँ हामीमा जोड दिन्छौँ थेरवाद पनि श्राव ज्ञान हो होइन र हाम यो जुन तन्त्रमा लेखिएको यो उसमा अध्यय भद्र सङ्ग्रह लेखेको वैभाषिक सौतान्त्रिक यिनीहरू चाहिँ लेख्यो किन थेरवा लेखेन भन्दाखेरि थेर लेखे त्यो एघारौँ शताब्दी चौथो शताब्दी छैटौँ छैठौँ शताब्दीसम्म थेरोबाट इन्डियाबाट हराइसकेको थियो र साउथ दक्षिणतिर यो श्रीलङ्कामा मात्रै थियो र त्यहाँबाट श्री उता बर्माशालमा पुगे होइन त्यसै कारणले त्यो होल साउथ एसियामा थेरबाड थिएन अन्य श्रावक निकाय मात्रै थियो अनि तिनीहरू वैवासिक अध्ययन गर्थे होइन सौक्रान्तिक अध्ययन गर्थे त्यसै कारणले तन्त्रमा पनि होइन अधुबद्ध सङ्ग्रहमा पनि जुन एघारौँ शताब्दीमा लेखा छ यही पाउँछ थेरबाड पाउँदैन तर थेरबाड पनि श्रावक ज्ञानै हो अहिलेको जिउँदो चल्दो श्रावक ज्ञान त त्यही थेरबाड मात्रै हो थेर होइन र मेरो विचारमा त वैभाषिक सौद्न्त्रिक भन्दा थे पनि थेर अध्ययन गर्नुपर्छ होइन थेरबाडको अभ्यास अध्ययन गर्नुपर्छ तर हाम्रो बज्रयानको लागि फाउन्डेसनको रूपमा जगको रूपमा त्यसपछि पारमितायानको अभ्यास गर्नुपर्छ अनि त्यसपछि मात्रै बज्रयानभित्र प्रवेश गर्छ त्यसरी जाने हो त्यसरी गयो भने हाम्रो तपाईँको तपाईँहरू अधिकांश यहाँ सुन्ने निवारण हुन्छ यो बह बहालमा त होइन तपाईँहरूको बाबुबाजी जस्तो सिद्ध बन्छ त्यसो नगर्ने हो भने खालि घन्ट बजाउने पूजा गर्ने पाठ गर्ने के के यस्तो मात्रै हो भने त्यस्तो सिद्धहरू गएको त सयौँ वर्ष भइसक्यो त्यो तपाईँहरूलाई पनि थाहा छ होइन सयौँदेखि पाँच सय छ सय वर्ष पनि भइसक्यो गएको होइन सास सुरुवाती भद्र सायद लास्ट अन्तिम होला होइन छैठौँ शताब्दीको चार सय पाँच सय वर्ष अगाडि होइन लास्ट होला किन भयो त्यो किनभने अभ्यास गयो होइन अभ्यास गयो किन थेरोबाडीहरू नेवार बद्राचार्य बा, बा, साक्य थेरोबाडी बने त्यो भन्यो भनेर मैले दोष ला होइन उनीहरूले राम्रो गर्यो किनभने यहाँको बद्रियानले सिकाउनु सकेन बुझाउनु सकेन होइन थेरोबाडीले सिकाइदियो थेरबाड पनि बुद्ध धर्म हो राम्रो धर्म हो म त मान्छु बुद्ध धर्म एकदमै मान्छु थेरोबाडी गुरुहरूलाई मान्छु मेरो साथीहरू छन् आजान भू भन्ने थाइल्यान्डमा होइन उहाँ आजानै हुनुहुन्छ आजा आचार्य हुनुहुन्छ हामी त क्लोज फ्रेन्ड हो होइन तर वैवासिक सौतान्त्रिक त मरिसक्यो अध्ययन मात्रै गर्ने हो होइन त त्यो हिसाबले खेरबारको श्रावज्ञान अध्ययन गरेपछि जग बन्छ बद्रियानको त्यसपछि पार अध्ययन अभ्यास गरेपछि पिलर ढलान यिनीहरू सबै बन्छ बिल्डिङको होइन अनि त्यसपछि बद्रियान भनेको त्यहाँ पेन्ट गर्ने पौवा बद्रियान भनेको त्यो हो भित्तै छैन भने कसरी बद्रियान हुन्छ नै छैन जग्गा छैन भने बद्रियान कसरी हुन्छ त बद्रियान भनेको घन्ट बजाउने टिका लगाउने मात्रै होइन होइन पौवा थाङ्का पेन्टिङ गर्ने मात्रै होइन होइन यो सबै बिल्डिङलाई बद्रियान भन्छ त त्यसरी गर्नुपर्छ हस् रद्श्री अब फेरि अर्को यो टोम डोले एउटा प्रश्न राख्नु भएको छ उहाँले भन्नुहुन्छ अब हामीले यो इनर हिट त्यो चण्डालीको अभ्यास गर्नलाई यो क्रममा कति अगाडि धेरै गइरहनु पर्ने हो कि अगाडि पनि सिक्न पाइने हो कि त्यो सन्दर्भको उहाँले प्रश्न राख्नु भएको छ के के हो यसबारेमा अलिक चण्डालीको अभ्यास गर्नु अगाडि नै बढ्नुपर्छ फाउन्डेसन नगरिकन हेर्नुहोस् तपाईँले हिँडेर जाँदाखेरि हेलमेट लाएर जान्छ जाँदैन हँ यो सिट बेल्ट लाएर हिँड्छ हिँड्दैन किन हिँड्दैन किन किन लाउँदैन किनभने त्यस्तो एक्सिडेन्ट हुँदैन लड्यो भने पनि अलिकति सानो ठोकर ठोकर हुन्छ होइन मोटरमा गयो भने सिट बेल्ट लाउनु पऱ्यो अनेक लगाउनु पऱ्यो होइन प्ले प्लेनमा गयो भने सिट बेल्ट लाउनु पऱ्यो मोटरसाइकलमा गयो भने हेलमेट लाउनु पऱ्यो होइन किन त्यहाँ लड्यो भने त ठुलै एक्सिडेन्ट हुन्छ जेटमा गयो भने के गर्नु पऱ्यो होइन बदरियान त्यसभित्र पनि टुङ्गो हो चान्डाली त जेट हो होइन तपाईँले कुनै पनि प्रावधान ठिक नपारिकन जेटमा भयो भने त तपाईँ त दुर्गति हुन्छ हुँदैन त सबै फाउन्डेसन बनाउनु पर्छ आजकलको जमानामा इन्स्टेन्ट होइन क्लिक गर्यो कम्प्युटरमा आयो क्लिक गर्यो त्यस्तै ते खोज्नुहुन्छ तपाईँहरूको संस्कृति नै त्यही भइसक्यो तर म त पुरानो संस्कृतिको हो जहाँ कम्प्युटर भन्ने थिएन <laughs> <laughs> कम्प्युटर भने नाम नाम ठेगान पनि थिएन होइन तर यी कुराहरू होला क्लिक गरेपछि त्यो होला तर यस्ता चिजहरू त क्लिक गरेर हुँदैन तपाईँले कसै को कोहीले सिकाइदियो भने पनि र अनि तपाईँले कसैले गर्नुभयो भने पनि तपाईँको वायु सक्छ अनि तपाईँ बौलाउनु सक्छ होइन यी प्रावधानहरू सबै प्रिपेयर गर्नुपर्छ प्र पनि गर्नुपर्छ त्यो चण्डाली भनेको जेठमा चढेको जस्तो हो जेतमा चढ्ने न केही न केही भेल्ट सेल्ट केही पनि छैन केही पनि छैन दौड्यो भने के हुन्छ तपाईँ त क्रास भयो भने त गयो तपाईँ त होइन र सन्डालीमा वायुहरूको खेल भएको हुनाले एकदम खतरनाक पनि हो तर ठिक किसिमले गर्यो भने खतरनाक होइन प्लेनमा चढ्नु खतरनाक होइन तर ठिक किसिमले होइन चढ्ने पाइलट बौला हो भने त खतरनाक खतरनाक हुन्छ फेरि होइन तर ठिक किसिमको राम्रो पाइलट वेल ट्रेन पाइलट छ भने त्यस्तो खतरनाक होइन नि प्लेनमा जोड्नु त्यस्तै किसिमको चण्डाली पनि प्रपर किसिमले गर्नुपर्छ त्यो गर्नुलाई प्रावधानहरू फाउन्डेसन बनाउनु पर्छ फाउन्डेसन थेरोबाल होइन यानि श्रावज्ञान होइन फाउन्डेसन थेरबाल हो हो होइन त्यो अनित्य दुःख अनात्मा नै नबुझेको मान्छेले शून्यता के बुझ्छ शून्यतै नबुझेको मान्छेले चित्तको स्वरूप के बुझ्छ चित्तको स्वरूप नबुझेको मान्छेले चन्दाले के गर्छ भन्नुहोस् त्यसै कारण यसरी गर्नै पर्छ हस् <coughs> साधु साधु अब अर्को निवा महार्जनको एउटा प्रश्न छ उहाँले अघि सुन्दाखेरि पनि प्रसङ्ग नै अब केही कुरा अलिक अस्पष्ट भए जस्तो लाग्यो सुन्नुभयो होला त कुन कुन अङ्गहरूबाट कस्तो डिस्चार्ज निस्किन्छ यो अलग अलग ठाउँमा जाँदाखेरि चाहिँ जसले गर्दा अब कुन कुन लोकमा गइन्छ भन्ने कुरा अलिकति उहाँलाई कष्ट भएन कष्ट कष्टै यो गुदद्वारबाट गयो भने नरक त्यहाँ चाहिँ के अलिकति गु र रगत निस्किन्छ होइन ह्युमनाङ्ग अनि सेक्सुअल अर्गनबाट गयो भने पशु र त्यहाँ चाहिँ अलि धेरै श्वेत धातु र रक्त धातु निस्किन्छ होइन श्वेत धातु भनेको शुक्र होइन सेमिन सिमेन्ट सेमिनाल फ्लुइड अब योनाङ्गाबाट यो त यसै पनि सबै मान्छेको पनि अलिकति निस्किन्छ अघि भने मैले होइन तर त्यहीँबाट गएको भने अलिक बढी निस्किन्छ अनि मुखबाट ऋाल र रगत होइन त्यो प्रेतलोक नाकबाट सिँगन र रगत त्यो मनुष्य या, या यक्ष लोक नाइटोबाट नाइटो नै नाइटो माथि आएर पट्ट फुटेर रगत निस्किन्छ चा। त्यो चाहिँ कामधातु देव लोक होइन त्यो पछि कानबाट काने र रगत असुर लोक त्यस्तै आँखा आँखा एकदम उज्यालो भएर रातो भएर रगत जमेको आँखा हुन्छ इग्लिसमा ब्लड सर्ट आइज भन्छ होइन चा। त्यो चाहिँ मनुष्य लोकै हो तालु र यो निधारबाट गएको चाहिँ अरूप धातु र ब्रह्मन्त्रबाट गएको चाहिँ अब हेरिकन बुद्ध क्षेत्रहरू अब अर्को एउटा प्रश्न छ हाम्रो तुलसी तुलाधरले सोध्नु भएको तुलसी तुलाधर उहाँले के सोध्नु भएको छ भने अब जस्तो अचानक मृत्यु हुने जस्तै हार्ट अट्याक जस्तो खालको हुन पुग्यो भने अब त्यसको मृत्यु कसरी भएको हुन्छ र कस्तो गति हुन्छ भन्ने उहाँको प्रश्न ए अघि मैले भन्नु बिर्से राम्रो कुरा हो यो जुन प्रक्रिया हामीले बताएको हो यो एक क्षणदेखि साढे तिन चार दिनसम्म पनि लाग्नु सक्छ अब यो प्रोसेस होइन र मृत हार्ट एट्याक यस्तो यस्तो भएको एकदम धेरै बिरामी भएको छिँड भएको मान्छे यिनीहरूको एकदम छिटो हुन्छ होइन एक्सिडेन्टमा एकदम छिटो हुन्छ यही प्रक्रिया हुन्छ तर दुई चार सेकेन्डमै स्वर सबै भइसकेको हुन्छ र अनि त्यो वायु प्रवेश भएर र सास रोकिसकेको हुन्छ एकछिनसम्म ठोकेपछि पनि सास त फेरिरहेको हुन्छ अनि वायु पनि रोकिन्छ होइन त यो यति दिन उति दिन सबैलाई भन्ने होइन बिरामी मान्छेहरूको अझ छिटो हुन्छ हेल्दी मान्छेको अझ टाइम लाग्छ होइन मर्ने टाइम आयो कर्म आइसक्यो आय सिकिसक्यो हेल्दी नै छ भने चाहिँ टाइम लाग्छ अब एकदम छ महिनादेखि बिरामी भएर बसेको मान्छे भने यो एकदम छिटो दस मिनट पन्ध्र मिनट बिस मिनटमा यो सबै प्रक्रिया पनि हुनसक्छ होइन एक्सिडेन्टमा दुई मिनट एक मिनटभित्रै सबै हुन्छ <coughs> अब अर्को प्रश्न छ हाम्रो शान्ति वसु शान्ति वज्र लिन उहाँले त्यहाँ नाममा त्यही देखिन्छ यो मैले प्रोनाउन्स त गल्ती भए होइन होला शान्ति वज्र लिन भन्ने अनि उहाँले के सोध्नु भएको छ भने अब रत्नश्रीले यो जेन पद्धतिलाई पनि एक किसिमले पूर्ण बुद्धताको मार्गको परिपूर्ण पद्धति भन्ने ठान्नुहुन्छ कि त्यसमा अलिक केही ल्याकिङ पनि छन् कि जस्तो लाग्छ रत्नश्रीको विचारमा भनेर सोध्नु भएको छ जैन परम्परालाई म जैन पद्धतिबाट भने पूर्ण हो किनकि पार मिता यानबाट भने त्यो पारमिता यानको एउटा अङ्ग हो र उहाँको प्रवर्धक बौद्धि धर्म भन्ने छैटौँ शताब्दी चाहन्छु कान्जीवरम साउथ इन्डियाको कान्जीवरमको राजाको ब्राह्मण राजाको माइलो छोरा हो होइन र उहाँ चिन जानुभएको हो र त्यसैबाट चान बुद्धिजम चाइनामा फैलियो बिस्तारै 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 फैलिएको अनि त्यसैबाट अनि जापानमा गएपछि जेन भयो चा कोरियामा गएपछि सान भयो भियतनाममा गएपछि थिएन भयो यो चाहिँ चान भनेको के भने चाइनिजहरूले झान झान प्रकृति प्रकृति र पालीमा झान भन्छ ध्यानलाई त्यही झानलाई नै चान बनाएको हो उच्चारण गर्नु नसकेको होइन कि आफ्नै चाहिने शब्द बनाएको उनीहरूले चान भनेर होइन त्यही चान जापानमा गएर जेन बन्यो र कोरियामा गएर सान बन्यो यो पारमिदायान हो पारमिता पारमिदायानबाट पनि पूर्ण बुद्ध बन्नु सक्छ तर बद्रियानको भनाइअनुसार अलिकति स्लो छ बद्रियान जतिको द्रुत गतिमा जाँदैन होइन त्यो फरक हो होइन बज्रयानको एकदम छिटो छ र बाह्र मिटर यानभित्र पनि जेन सबभन्दा छिटो मानिन्छ सा। तर सजिलो छैन कसेर ध्यान गर्नुपर्छ घुँडा दुख्ने गरेर ध्यान गर्नुपर्छ र अनि उसको विपसना भनेको चित्तको स्वरूप हेर्ने विभिन्न तौर तरिकाबाट होइन देशमा पनि विभिन्न सम्प्रदाय छ होइन जस्तै कि अहिले पनि थेरबारमा विभिन्न किसिमको विपसना छ होइन श्री गोयङ्काजीले ल्याउनु भएको विपसना त एउटा विपक्षण मात्रै हो एक तरिका मात्रै हो बर्ममा स्वयं वर्ममा अन्य सम्प्रदायहरू पनि छन् मग सायडाको होइन सुनुन सायडावको अलग अलग किसिमको विपसना छ जो गोयङ्काजीले दिनुभएको भन्दा मिल्दैन त्यस्तै किसिमको ज्यानको पनि धेरै पद्धतिहरू छन् होइन र मूल दुईवटा पद्धति छन् एउटा चाहिँ यहाँको या यहाँको आनन्दपान स्मृति या यहाँ सास हेर्ने जुन सजिलो छ यहाँको आनपान स्पिति सजिलो छैन विशुद्धि पालीको विशुद्धि मग्गमा पनि यो त एडभान्स माथि पुगिसकेको व्यक्तिहरूलाई हो किनभने त्यो आलम्बन एकदम मिन मसिनो आलम्बन भएको हुनाले जति स्थूल हो उति मन राख्नु सजिलो हुन्छ जति मसिनो भयो उति गाह्रो हुन्छ होइन अब यहाँ आजकल जमानामा सबैले आधपान स्पिति भनेर खुब भयङ्कर ध्यान गर्छु भन्छ त्यो मनै त्यहाँ रहँदैन के भन्छ ध्यान गर्छु त्यसमा होइन मसिन आलममा नै यस्तो मसिनो छ कि स्थूल मसिनो भगवान् बुद्धको मूर्ति राखेर यहाँ राख्दाखेरि त मन उडिरहेको हुन्छ यस्तो देख्दै नदेख्दै थाहा भएन मस आलम लिएर के हुन्छ ज्यानमा यहाँ तल गर्छ कि यो आ, पेट हल्लेकोमा सजिलो छ मन राख्नु होइन र त्यसमा मन राख्दै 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 गएपछि अनि त्यो समथ हो अनि गुरुहरूले प्रश्न उठाउँछ उठा होइन चित्त सम्बन्धित अनि त्यो लिएर अभ्यास गर्छ अर्को थरीको चाहिँ को आन भन्छ चाइनिज भाषामा कुङ आङ भन्छ जापानिजमा को आन भन्छ कोरियनमा कोङ आन भन्छ होइन यो के भन्दाखेरि जस्तै कि उदाहरणलाई तिमी तिम्रो बाउ र आमा जन्मिनुभन्दा अगाडि तिम्रो अनुहार के हो देखाऊ मलाई अब मेरो बाउ र आमा आन। जन्मिनुभन्दा अगाडि मेरो अनुहार होइन यो त अब साधारण मान्छेले त सोधै सक्दैन होइन कि त्यो कन्फ्युज हुन्छ होइन यो त हुनै नसक्ने हो तर त्यसलाई लिने किनभने त्यो त्यो वचनले एउटा चिजलाई औलाएको छ त्यो केलाई औलाएको ध्यानीले विपक्षीले देख्नुपर्छ अनि बसेर अनुहार एउटा वर्डले अनुहार अनुहार त्यो के भनेको अनुहार अनुहार अनि बिस्तारै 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 गहिरो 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 हुँदै पछि उसलाई एन्सर आउँछ त्यो एन्सर गुरुलाई चढाउँछ गुरुले नो गलत फेरि बस्छ फेरि गर्छ गर्दा आठौँ वर्ष नौ वर्ष दसौँ वर्ष गएपछि बल्ल बल, बल्ल भित्रबाट नै फुटेर आउँछ चित्तको स्वरूप चिन्छ उसले जब चिन्छ उसले उत्तर सक्छ गुरुलाई उत्तर यो उत्तर होइन वास्तवमा जेन परम्परामा के भन्छ भने त्यो प्रश्न नै गुरु गुरुले मन्जुश्रीको तरबार देखाएको अब तिमीले तिम्रो मन्जुश्रीको तरबार देखाऊ उत्तर त्यो हो आफ्नो मन्जुश्रीको तरबार देखाउन सक्नु पर्यो गुरुलाई होइन यो शैलीको हो जेन होइन र ध्यान गर्दै त्यो विपक्ष नै चित्तसँग सम्बन्ध विपक्षता हो त्यो तर अर्कै तरिकाले लग्छ होइन लग्दै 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 गएपछि लग फुटेर आउँछ भित्रबाट र गुरुलाई उत्तर दिनुपर्छ जस्तो सुकै गजबको अनुभव भए पनि त्यो सत्य करेक्ट नहुनु सक्छ होइन करेक्ट अनुभव भएपछि करेक्ट तरिकाले गुरुलाई आफ्नो तरबार देखाउन सक्छ होइन र त्यो तरिकाबाट पनि बिस्तारै बिस्तारै बोधिसत्व प्रथम भूमि द्वितीय भूमि तृतीय भूमि त हुँदै जानुसक्छ एकैचोटिमा त कोही पनि बुद्ध भन्दैन होइन बुद्ध भनेको चौ बत्तिस लक्षणीय युग छ असी भन्ने अनु अनुभ्यञ्जनी युक्त जो हो तिनदेखि चार कल असङ्ख्य कल्पसम्म अभ्यास गरेर बनेको हो बुद्ध भनेको बुद्ध भनेको आज पग पगमा बुद्ध पुरुष बना जस्तो बुद्ध होइन होइन त प्रथम भूमि द्वितीय भूमि तृतीय भूमि चतुर्भमि त दस भूमि पार गरे दस भूमिबाट पार गरेकोलाई सम्यक सम्बुद्ध भन्छ होइन त जेन तरिकाबाट पनि हुन्छ होइन नहुने होइन तर एकै जुनीमा त कोही पनि बुद्ध भन्दैन यो त कस्तो भने महायानमा जस्तै कि थेरबारमा साधारण भिक्षुलाई पनि अरत भन्नु सकिन्छ अरत भने सम्बोधन गर्नु सकिन्छ गुरुहरूलाई कल्याण मित्रहरूलाई अरत भने सम्बोधन गर्छ त्यस्तै किसिमको राम्रो राम्रो रा, गुरुहरूलाई पनि बुद्ध भनिन्छ महायानमा तर त्यो साँच्चीकै बुद्ध बनेको होइन बोधिसत्वहरू हो होइन बुद्ध भनेको होइन बुद्ध त धेरै माथिको कुरा हो होइन अब यो पनि धेरैजनाले कन्फ्युज गर्छ त एकै जेन भनेर एकैजुनेमा बुद्ध भन्यो भने कि एनलाइटन हुने दर्शन भूमिमा दर्शन मार्गमा प्रवेश हुने हुनुसक्छ होइन तर गाह्रो छ धेरै धेरै गाह्रो छ त्योभन्दा बदरियान धेरै सजिलो छ होइन तर ठिक बद्रियान मैले भने कि पूजा बजाउने घन्टा बजाउने बद्रियान मात्रै होइन त्यो त बद्रियानको फुलबुट्टा हो होइन सच्चा बद्रियान अभ्यास गर्नुपर्छ होइन त ज्यान भन्दा पनि छिटो हुन्छ तर जेन पनि छिटो मार्ग हो र उत्तम मार्ग हो र राम्रो मार्ग हो साधु साधु रत्नाश्री अब आज हाम्रो समय सिद्धिएको हुनाले हामीले एउटा अब अन्तिम प्रश्न मात्रै लिँदैछौँ त्यो अन्तिम प्रश्न हो, हो रिचा त्रिपाठीको अब उहाँको प्रश्न सान्दर्भिक छ त्यसैले त्यो लिँदैछु यो मृत्युको कति दिनपछि जलाउनु उपयुक्त हुन्छ होला या कुनै सङ्केत या निमित्तहरू देखा पर्नको लागि पर्खेर्नु पर्ने हुन्छ कि या कसरी त्यसमा के गर्नु उचित हो भन्ने प्रश्न राख्नु भएको छ यो राम्रो प्रश्न हो अनि अघि भने नि जब यो नाक आँखा कान जहीँबाट भने वायु प्राण र चित्त निस्किएको भोलि सङ्केत हुन्छ त्यसमाथि मात्रै खास जलाउने हो होइन त्योभन्दा अघि अगाडि जलाउनु हुँदैन र त्यो हुँ त मैले अब भने कि केही घन्टादेखि लिएर साधारण मान्छेलाई तिन दिनसम्म पनि सक्छ अब हाम्रो यहाँ नेपालको संस्कृति विशेष गरेर हिन्दू बढी भएको हुनाले अधिकांश त्यही फलो गरेको छ तात तातै जलाउने यो चाहिँ एकदमै गलत चित्त यहाँ हुँदा हुँदै झलाइदिएपछि त्यो चित्तलाई कति पीडा हुन्छ र कति रिस उठ्ला र अनि नरक जाने बाटो बनाइदियो मलाई होइन त यो नाकबाट कानबाट कहीँबाट निस्किएको र शरीर सास रोकिसक्यो सास के अरे शरीर पनि कक्रिन थाल्छ अनि त्यसपछि कक्रिन थाल्छ त्योभन्दा अगाडि कक्रिँदैन होइन तबसम्म लुलै हुन्छ होइन साधारण मान्छे पनि अलिकति धर्म गरेको राम्रो भने तिन दिनसम्म पनि सक्छ त्योभन्दा बढी योगीहरू मात्रै जान्छन् होइन र अब केही घन्टादेखि केही तिन दिनसम्म जानु सक्छ यो पिरियड र त्यो सङ्केत भने अघि मैले भने नि जहाँ कहाँबाट निस्किने भने दुईचोटि दोहोऱ्यायो एकजना उहाँ केसीजी हो कि उहाँले उहाँले पनि सोध्नु भएको थियो होइन त त्यो सङ्केत पछि अलि जगाउनु बेस्ट टाइम हो